आज भनेको चाहिँ हामी के पढ्छौँ भन्दाखेरि सबनेटिङ भन्ने च्याप्टर छ हैन, या सबनेटिङ भन्ने टपिक छ, त्यसलाई हामी कभर गर्छौँ ल। के देखियो भन्दाखेरि नर्मली जब हामीले एज अ आइपिभी4मै छौँ, हामी आइपिभी6मा त गएको छैनौँ हैन। र त्यसमा हामीले के देख्यौँ भन्दाखेरि इट इज डिभाइडेड इन्टु द ए क्लास, बी क्लास, सी क्लास, डी क्लास, ई क्लास, एबिसी मात्रै भनौँ ल, किनभने डी र ई हामी युजै गरिँदैन हैन, त्यो पहुँचको कारणले किन लिइरहने भन्ने कुरा हो। सो त्यसमा गइरहनु पर्दैन अहिलेको लागि चाहिँ, विल जस्ट गो टु दी ए, बी एन्ड सी। ओके, सो ए क्लासमा हामीले कतिदेखि कतिसम्म रेन्जमा चाहिँ एड्रेसहरू बिलङ गर्छ भने 1 देखि 126 सम्म देखियो। वाइ आई डोन्ट किप द 2 अफ द एड्रेस, द्याट इज 0 र मैले 127 किन राखेन भन्दाखेरि बिकज त्यही हो, रिजर्भेसन हुन्छ, त्यो एड्रेस युजै गरिँदैन भने अब त्यसलाई किन राख्ने भन्ने कुरा हो कि, त्यो मैले राखिनँ हैन। अर्को भनेको 128 देखि 191 सम्म, र कति हुन्छ तपाईँको 192 देखि 223 सम्म, एन्ड डी र ई हामी युज गर्दैनौँ बिकज द्याट इज रिजर्भ वान। ओके, सो भनेपछि यति हाम्रो ए क्लास, बी क्लास, सी क्लासमा देखियो। र त्यस पछाडि साथसाथै हामीले के कुरा पनि गेन गर्यो भन्दाखेरि चाहिँ तपाईँको प्रत्येक क्लासेसको चाहिँ यिनीहरूको पार्टिकुलर के छ, तपाईँको प्रिफिक्स बिट रहेछ कि, ए क्लासको 8 बिट हो, बी क्लासको लागि तपाईँको 16 बिट, र सी क्लासको लागि तपाईँको कति 24 बिट, यसरी थियो। र बिटको हिसाबमै अब त्यही हो, हामीले सबनेट मार्क्स हामीले गेन गर्यो, द्याट इज 255.0.0.0, 255.255.0.0 यति भयो। ओके, जो समराइज फर्ममा मात्रै लेखेको, जुन हामीले पढिसकेको छौँ यो भयो। र त्यस पछाडि भनेको अब मेजर कन्सर्न भनेको चाहिँ एउटा कुनै पनि यो ए क्लासको एड्रेसलाई तपाईँले पिकअप गर्नुभयो या युज गर्ने प्लानिङ गर्नुभयो भने चाहिँ त्यसमा कतिवटा होस्ट गेन गर्नुहुन्छ भन्ने कुरा आयो कि। सो आइम गोना टकिङ अबाउट द भ्यालिड होस्ट। सो भ्यालिड होस्ट निकाल्ने फर्मुला के हुन्छ, 2 को पावर होस्ट बिट -2 गरिन्छ। बिकज -2 किन गरिन्छ, किन भन्दाखेरि हाम्रो दुईटा एड्रेस चाहिँ हामी युज गर्दैनौँ कि, एउटा कुनै पनि आइपी रेन्जमा कुनै पनि एउटा नेटवर्कलाई तपाईँले पिकअप गर्नुभयो भने दुईटा एड्रेस चाहिँ तपाईँले चलाउनुहुन्न। एउटा कुन चलाउनुहुन्न, एउटा भनेको तपाईँको नेटवर्क आइडी चलाउनुहुन्न जसले नेटवर्कलाई रिप्रेजेन्ट गर्छ, र अर्को भनेको त्यसमा रिलेटेड हामी ब्रोडकास्ट चलाउँदैनौँ। र ब्रोडकास्ट के पर्पजको लागि हुन्छ, र ब्रोडकास्ट कुनै पनि एउटा नेटवर्कमा भइसकेपछि कसरी रिस्पोन्स दिन्छ, त्यो हामीले अगाडिकै क्लासेसमा हेरेको छ। सो whenever you ping or whenever you send a packet to the broadcast address, at that point के हुन्छ तपाईँको, the particular information or the particular packet is going to send to the all devices के, and they have to respond back. ओके, अनि चाहिँ त्यो चाहिँ के हुन्छ तपाईँको एउटा ब्रोडकास्ट जेनेरेट हुन्छ भनौँ न एक किसिमले। ओके, सो यसरी तपाईँको दुईटा एड्रेस चाहिँ हाम्रो डिभाइसले सपोर्ट गरिदिँदैन, या जुन एजाइन गर्ने एज आइपी होस्ट भन्छौँ त्यो चाहिँ आइपी होस्ट जस्तो ट्रेड गर्न मिल्दैन। ठिक छ, सो त्यो भएको कारणले चाहिँ भ्यालिड होस्ट हेर्ने भने ए क्लासको हेर्दाखेरि तपाईँको कति आयो, 2 को पावर 24 - 2 हुन्छ ल, 2 को पावर 24 - 2। किन भन्दाखेरि बिकज 8 बिट त नेटवर्क भइ नै गयो, त्यसलाई त हामी चलाउनै पाइएन। सो 2 को पावर 24 - 2 आउँछ, विच इज 1,67,077 777,214 लाख 67,000। ओके, यति हुन्छ ल। भनेको बी क्लासको कनेक्सन कुरा गर्ने नि 2 को पावर 16 हुन्छ, बिकज यसमा के हुन्छ 16 बिट अलरेडी नेटवर्क भइ नै हाल्यो, सो बाँकी रहेको 16 बिट होस्ट हुन्छ। सो 65,534 यति भयो। हेरौँ है, मिस्टेक भयो भने भन्नु है। 2 को पावर 8 - 2 र इक्वल्स टु कति हुन्छ 256 हुन्छ ल। भनेपछि यो चाहिँ हाम्रो के हो, भ्यालिड होस्ट हामीले निकालेको रेन्ज भयो कि, यति आउँछ। नर्मली के कुरा देखिन्छ भन्दाखेरि whenever you want to keep the addresses like this, भनौँ मैले यहाँनिर लिएँ, किन भन्दाखेरि अब जब हामीले एज अ कस्टमरलाई एज अ डिभिजन गरौँला हैन, र एउटै पोइन्टमा एउटै नेटवर्क बेसिसमा तपाईँको यति धेरै 1 करोड के भन्छ लाइक समथिङ रेन्जमा युजर हुन्छ भन्ने पनि त हुँदैन हैन। हुनसक्छ, त्यो रेयरली हुनसक्छ, तर त्यति धेरै हुन्छ भन्ने पनि त हुँदैन नि त एउटै त्यसमा। आज आइएसपीकै कुरा गर्छौँ भने पनि एउटै नेटवर्कमा हुन्छ भन्ने। अर्को कुरा भनेको त अब क्लाइन्ट साइडमा त हुने कुरै भएन हैन। कुनै पनि क्लाइन्ट साइड भनेको चाहिँ तपाईँको हाम्रो एज अ साइडमा इभन द्याट इज अ लाइक तपाईँको यता डाटा सेन्टर नै भए पनि हैन, जहाँ तपाईँको थुप्रै सर्भरहरूको कुरा गर्छौँ, सो त्यहाँ पनि तपाईँको यति धेरै एड्रेसहरू त युज हुँदैन नि त। ओके, इट क्यान बी लाइक कन्सिडर एज अ थाउजन्ड्स अफ एड्रेसेस, इट क्यान बी कन्सिडर एज अ 10,000 20,000 मानौँला, तर तपाईँको 1 करोड त्यस्तो धेरै हुने सम्भावना हुँदैन कि। र वाट एभर द इन पोइन्टको कुरा गर्छौँ भने चाहिँ
कतिपयले तपाईँको लिज लाइन कनेक्सनहरू माग्छ होइन, कतिपय कस्टमरहरूले अर्गनाइजेसनहरूले। सो त्यो कनेक्सन्स माग्दाखेरि तपाईँको उनीहरूलाई त अब ठिक छ, एउटा कुनै पनि हेडक्वार्टरले आफ्नो ब्रान्चमा कनेक्ट गर्नु पर्ला। सो ब्रान्चमा कनेक्ट गर्दा उसलाई एज अ ब्रान्चलाई रिप्रेजेन्टेसन गर्ने एउटा आइपी नै चाहिएको पब्लिक। सो भनेपछि लगभग मानौँ न 100वटै ब्रान्च छ भने पनि 100 एड्रेस युज भयो भने बाँकी रहेको एड्रेस त युज भएन नि त। सो वेन एभर यु गिभ अ एड्रेस लाइक दिस देन अ लट्स अफ एड्रेस विल बी वेस्ट के। थुप्रै एड्रेसहरू चाहिँ तपाईँको के हुन्छ, वेस्ट हुन्छ कि। र जुन हामी एउटा डिफ्रेन्ट नेटवर्क भनेर भन्छौँ नि होइन, जस्तै लगइन नेट फर्स्ट, जुन हामी के भन्छौँ डिफ्रेन्ट नेटवर्क भनेर भन्छौँ, त्यो कन्डिसनमा फेरि यहाँ के हुन्छ भन्दाखेरि द डिफ्रेन्ट नेटवर्क अर द सेम नेटवर्क क्यानट बी एजाइन इन दि मल्टिपल इन्टरफेस के। जस्तै तपाईँहरूले एउटा कुनै पनि राउटरमा मानौ तपाईँले भन्नुभयो कि ओके तपाईँको अब ठिक छ है, त्यो प्रोब्लम भएन है, यहाँनिर तपाईँको यो तपाईँको मेजर के रहेछ आइएसपीको कोर राउटर रहेछ या तपाईँको एज अ डिस्ट्रिब्युसन लेयरमा राखेको राउटर रहेछ, यहाँदेखि ओएलटी आयो, ओएलटीदेखि इन पोइन्टमा कस्टमरहरू डिभिजन गर्यो, त्यसले फरक पार्दैन ल। ओके, इट डजन्ट म्याटर है, यसले म्याटर गर्दैन है, हामी डाइरेक्टली कनेक्ट गऱ्यो भने ठिक छ। सो यहाँदेखि तपाईँले के प्लानिङ गर्नुभयो भने ओके आम रेडी टु गिभ द 2 कस्टमर्सलाई तपाईँको लिङ्क दिने हुनुभयो, बुझ्नु, 2टा कस्टमरलाई लिङ्क दिने हुनुभयो। सो यो कन्डिसनमा त तपाईँको कति मात्रै चाहिन्छ त, अब यसमा त तपाईँले यो इन पोइन्टमा ठिक छ, यो तपाईँको एउटा कस्टमर भयो, यो अर्को कस्टमर भयो, यहाँसम्म त कनेक्टिभिटी गर्नुभयो नि होइन र। ठिकै छ, राउटर नै राखे पनि प्रब्लम त भएन नि त, यहाँनिर राउटरै राख्नु भयो, त्यो पनि इस्यु भएन। सो तपाईँले त यहाँनिर जस्तै मानौँ यहाँ एउटा राख्नु, यहाँ अर्को राख्नु, होम राउटरले राखे पनि प्रब्लम हुँदैन ल, अहिले हामी इन्डिभिजुअल गरेको। सो यसरी के गर्नुभयो तपाईँले, यु केप्ट एन राउटर के, यो तपाईँको कस्टमर साइड रहेछ, यो आइएसपी रहेछ मानिलिउँ ल अहिले। सो के गर्नुभयो तपाईँले, यु जस्ट कनेक्ट द लिङ्क, फाइबरहरू ल्याएर तपाईँले कनेक्ट गर्नुभयो बाई युजिङ द डिफ्रेन्ट डिभाइसेस इन द मिडल, कनेक्ट गर्नुभयो। कनेक्ट गरिसके पछाडि दे आर द कम्प्लिटली डिफ्रेन्ट नेटवर्क्स। ओके, के हो तपाईँको कम्प्लिटली डिफ्रेन्ट नेटवर्क हो नि त। सो भनेपछि डिफ्रेन्ट नेटवर्क भइसकेपछि तपाईँले आइपी दिने हुनुभयो 100.1. कति 100 को दिनुभयो भने त झन् कति हुन्छ, यो त बाई डिफल्ट 8 बिट नै हुन्छ, किन क्लास बेसिसमा जान्छ नि त होइन। सो ठिकै छ, मैले सी क्लासकै दिएँ मैले 200 दिएँ, 200.1.12.0/24 बिट भनेर, ठिक छ। यो भयो, योबाट तपाईँको होस्ट एड्रेस कति निस्किन्छ टोटल, यो 24 बिटको यो 200 भनेको सी क्लासमा बिलङ गर्छ नि होइन बाई डिफल्ट। यो कतिमा बिलङ गर्छ तपाईँको, सी क्लासमा बिलङ गर्छ। सो सी क्लासमा बिलङ गरिसकेपछि भनेको 200.1.12 त तपाईँले चलाउनै पाउनु भएन, बिकज द्याट इज योर नेटवर्क। सो रिमेनिङ अदर जस्तै 0, 1, 2, 3 गर्दै गर्दै कतिसम्म इजान गर्न पाउनुहुन्छ, 254 इजान गर्न पाउनुहुन्छ। ब्रोडकास्ट आइडी भयो, नेटवर्क आइडी। सो 254 तपाईँको के आउँछ, आइपी होस्ट आउँछ कि। सो एउटा नर्मल होम युजरलाई दिँदाखेरि उसको इन्टरनल फेरि अर्कै आइपी लाग्दो रहेछ नि त होइन, इन्टरनल के लाग्छ फेरि, प्राइभेट आइपी लाग्यो। अब मलाई यहाँनिर मेरो उसको नोडमा एउटा अनि मेरो नोडमा एउटा भनेपछि एटलिस्ट कम्युनिकेसन गर्नको लागि यो लिङ्कमा चाहिँ चाहियो, त 2टा आइपी भयो इनफ हुन्छ कि, 2टा भ्यालिड आइपी भयो। फेरि 2टा आइपी मात्रै होइन कि, 2टा के हुनु पर्यो, भ्यालिड आइपी हुनु पर्यो ल, त्यो चाहिँ बिर्सिनु भएन है फेरि हरेकचोटिमा। ओके, भनिसकेपछि 2टा भ्यालिड आइपी भएपछि इनफ भयो। अब यहाँनिर आइपी आयो 250वटा, अब यहाँ पनि फेरि यो नेटवर्कलाई यहीँ दिन्छु नि त, त्यसो भए मैले यहाँनिर .1 एजान गरेँ 200.1.12.1, यहाँनिर 12.1. कति 1.12.2 एजान गर्नु पर्यो, अनि त्यसपछि यहाँ .3 एजान गर्नु पर्यो, यहाँ 4 एजान गर्नु पर्यो। यो दिन्छु नि त मेरो कस्टमरलाई भन्दाखेरि लिन्छ कि लिँदैन यहाँ हेरौँ ल, त्यो तपाईँको प्लानिङ रहेछ। कति प्लानिङ रहेछ तपाईँको, यसमा म एउटै एड्रेस दिनु पर्यो, यसमा 1 दिनु पर्यो, यसमा 2, यसमा 3, यसमा 4 ल, भनेको 200.1.12.1, 12.2, 12.3, 12.4 कति बिटको 24 बिटको। हेरौँ ल एक्सेप्ट गर्छ कि गर्दैन यो डिभाइसले, के भन्दो रहेछ, एक्सेप्ट गरिहाल्छ कि होइन, कसरी डिस्ट्रिब्युसन गरेको भन्ने पनि बुझ्नुपर्छ। कन्फिगर टर्मिनल गरे हामी कन्फिगरेसन बिस्तारै सिकौँला होइन, जो नयाँ हुनुहुन्छ कन्फिगरेसन बिस्तारै सिकौँला, अहिले जस्ट एजाइन गर्दाखेरि लिन्छ लिँदैन भन्ने कुरा मात्रै हो कि, त्यो मात्रै चेक गर्छौँ। सो गिग 0/0 200 सरी 1.12 कति 2 नै 1 2 नै एजाइन गरेँ, ठिक छ। म त्यो बिचको राउटरमा छु नि त होइन,
सो कति सबनेट मार्क्स पनि याद गर्नु पर्यो न सर्ट डाउन गरेन भने भयो सो एड्रेस लाग्यो एड्रेस त लाग्यो है यहाँ हेर्दा हुन्छ अब अर्को फेरि इन्टरफेस छ त्यसमा यो gig0/1 भन्ने छ त्यसमा पनि मैले एक्जाम गर्नुपर्ने छ कि 200.1.12 कति 3 बेग्लै हो नि त होस्ट सेम बनाएको छ र छैन नि त होइन होस्ट सेम बनाएको भए पो एउटा कुरा भन्नु होइन होस्ट त सेम बनाएको छैन सो मैले के गरेँ के भने आइपी एक्सेप्ट नै गरेन किन के भन्यो तपाईँको ओभरल्याप भयो भन्दैछ कि भनेको त्यो आइपी त्यो नेटवर्क अलरेडी एजाइन गरेको छ त्यो नेटवर्क एजाइन गर्न पाउँदैन भनेर भन्यो कि एक्सेप्टै गरेन सो के गर्ने त अब त्यसो भए म अर्कै नेटवर्क लगाउँछु नि त त्यसो भए मैले कति गरेँ 200.1.12.13 नेटवर्कै बेग्लै बनाउँदा त एक्सेप्ट गर्छ होला नि त होइन एक्सेप्ट गरेँ फेरि भनेपछि त मसँग यहाँनिर मिनिमममा पनि कति दुईटा आइपी युज भयो 254 एड्रेसमा कति रह्यो 50 नै भनौँ न त चार्टै युज भएछ 250 वटा आइपी वेस्ट भयो कि न अर्कोलाई दिन मिल्छ कि बुझ्नु भएन अर्कोलाई नदिन मिल्छ न त्यो एड्रेस त्यो गर्न मिल्छ कि भनेपछि कसरी म्यानेज गरिन्छ त भन्ने कुरा आउँछ नर्मली डाइनामिक हिसाबले नै दिएको हुन्छ लागि है त्यो आफ्नो सिस्टम छ त्यसमा त्यो पनि आफ्नै एज अ आइएसपीको हिसाबले हेर्दाखेरि त्यो छ तर अहिले हामी राउटरको बेसिसमा जाँदैछौँ कि ट्राई टु अन्डरस्ट्यान्ड कि डिफ्रेन्ट कस्टमर मिन्स डिफ्रेन्ट नेटवर्क भन्ने अहिलेको लेभलमा चाहिँ त्यसरी बुझौँ ल पछि त्यहाँ एक दुईवटा कुराहरू छ जुन म भन्छु होइन बिस्तारै कसरी डिस्ट्रिब्युसन हुन्छ के हुन्छ भन्ने कुरा र अहिले के बुझौँ भने वान कस्टमर इक्वल्स टु वान डिफ्रेन्ट नेटवर्क ओके नट द सेम नेटवर्क बट द डिफ्रेन्ट नेटवर्क भने पछाडि एक्सेप्ट नै गरेन कि अब आइपीको स्कार्सिटीको कुरा गरिरहेछ सो यसरी दिने हो भयो भने त यसरी दिने भयो भने त आइपी त तपाईँको लगभग एउटा आइएसपीको 1 लाख युजर भयो भने सबै आइपी सकिन्छ ल नेटवर्क बिकज मानौँ प्रत्येक कस्टमरले डिफ्रेन्ट नेटवर्क दिन थाल्यो भने के हुन्छ त्यो सबै आइपी सकिन्छ ल त्यो पनि क्लास फुल बेसिसमा यो चाहिँ के हो यो सबै तपाईँको क्लास फुल बेसिस हो र हामी क्लासको बेसिसमा जान्छौँ त्यही भएर दे इन्ट्रोड्युस वान अफ द सिस्टम क्लासलेस सिस्टमलाई उनीहरूले के गर्यो इन्ट्रोड्युस गर्यो कि जसलाई हामी के भन्छौँ सबनेटिङ सबनेटिङको अन्डरमा आउँछ एफएलएसएम र भिएलएसएम भन्छ होइन फिक्स लेन्थ सबनेट मार्क्स भन्छ भेरिएबल लेन्थ सबनेट मार्क्स भनेर दुईटा क्याटेगोराइजेसन गरेको छ त्यो बिस्तारै हामी हेर्दै जान्छौँ तर सबनेटिङ इज द लाइक मेजर थिङ हो क्या के हुन्छ भने हरेक कुरालाई एउटा सबनेटले डिफाइन गरिरहेको देख्छौँ कि हामी यहाँनिर होइन जस्तै मैले मानौँ न मैले अस्ति पनि भने मैले जस्तै त्यही नेटवर्कमा ओके यही नेटवर्कको बेसिसमा अब मैले यो 100को नेटवर्क दिएँ यो साइडमा यो कतिको तपाईँको 100को दिने यहाँ 100 भन्ने बित्तिकै 8 बिटमा गइहाल्यो नि होइन 8 बिटमा गयो त अरू केही नि नगरिकन बिकज 100 भनेको एक क्लासमा बिलङ गर्छ सो लेट मी गो टु दि एनदर इन्टरफेस अगेन आइपी एड्रेस गऱ्यो 100.0.0.1 गर्छ 255.0.0.0 सकि गयो एक्जिट अर्को इन्टरफेसमा म फेरि एड्रेस डिजाइन गर्छु gig0/1 मा आइपी एड्रेस कति तपाईँको 100.0.0. कति 10 नै गर्छु लु नो इस्यु फेरि ओभरल्याप भयो भन्यो कि बुझ्नु के भयो तपाईँको ओभरल्याप भयो भने अब होइन म यसो गर्दिनँ त्यसो भए म के गर्ने भयो भन्दा मलाई यो ए क्लासमा पढ्छ बी क्लासमा पढ्छ मलाई केयर नै भएन ल मैले यसलाई सिधै 24 बिटमा लगाएँ कि ठिक छ कतिमा लगेँ तपाईँको 24 बिटमा लगेँ सो मैले यसलाई 8 बिटकै भएको कन्डिसनमा है यही कन्डिसनमा अर्को पनि म यहाँ ट्राई गरिहेर्छु 100 कति गरिहेर्छु तपाईँको 0 तपाईँको 100.10 गरिहेर्छु त्यो पनि ओभरल्याप भन्छ होइन बिकज इट अन्ली रिप्रेजेन्ट द फर्स्ट एज अ नेटवर्क के अरू बाँकी रहेको सबै होस्ट हो सो जति नै चेन्ज गरे पनि त्यो ए क्लासमै बिलङ गर्छ भने त्यसलाई लिँदैन कि होइन त्यसो भए मैले के गर्ने भने फेरि यसलाई नै म 24 बिटमा एप्लाई गर्छु किनभने 24 बिटको सबनेट मलाई थाहा छ म के गर्ने भने इन्टरफेस gig0/0 गरेँ आइपी एड्रेस गर्छु 100.0.0.1 नै गर्छु तर यसलाई म के गर्छु 24 बिटमा लान्छु कि I don't want to go to the class full address but मलाई जे मन लाग्छ म त्यो गरेँ कि मैले 24 बिटमा लान मन लाग्यो मलाई सबनेट थाहा थियो मैले एजाइन गरेर पाउँछु ठिक छ एक्जिट अर्को इन्टरफेसमा पनि गएँ म gig0/1 मा 24 बिट भनिसके पछाडि मैले 24 बिट माने भने त यति त मेरो नेटवर्क हुन्छ पछाडिको मात्रै त होस्ट हुने होइन र
So why not let me change it over here something number के एउटा कुनै पनि एउटा नम्बर चेन्ज गर्ने नेटवर्कै अर्कै बनाइदिउँ के कति गरे IP एड्रेस 100.0.1.1 गरे नो इस्यु एक्सेप्टेड छ किनभने उसले के कन्सिडर गर्छ भन्दा द नेटवर्क इज डिफरेन्ट द नेटवर्क इज नट सेम भन्ने भयो कि सो एटलिस्ट एउटै नेटवर्कमा यदि मैले यसमा मात्रै 8 बिट चलाएको थियो भने त तपाईँको के हुन्थ्यो 1.67 लाख समथिङको रेन्जमा एड्रेसहरू आउँथ्यो र दुईटा भनेपछि 1.67 लाखकै आइपी होस्टै हुन्थ्यो भन्दा हुन्थ्यो कि त्यति हुन्थ्यो तर एटलिस्ट मैले ठिक छ अहिले त्यो कम्पेरिजनमा होइन करोडको कम्पेरिजनमा त यो तपाईँको के भन्छ 200 250 एड्रेस वेस्ट हुनु त केही पनि होइन नि त खासमा हो भनेपछि अर्को प्लेसमा पनि लाउन पाएँ त्यस्तै मैले नेटवर्क अर्कोमा पनि लाउन पाउँछु कि सो एउटै एड्रेसलाई चाहिँ एउटै सबनेटलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ मल्टिपल अरू सबनेटमा चाहिँ लगाउन पाउनु भयो कि ओके सो द्याट इज यो चाहिँ एउटा कन्सेप्ट हो यसरी डिभिजन गर्ने भनेर क्लासलेसमा आउने क्लास फुलमा नजाने भन्ने कुरा आउँछ र म्याक्सिमम जति पनि युज हुन्छ त्यो सबै केमा हुन्छ क्लासलेसमै हुन्छ ल गर्दाखेरि फङ्सन चाहिँ ओके सो ठिक छ क्लाइन्ट हाम्रो होस् के भन्छ लाइक यता युजर सेगमेन्ट साइडमा चाहिँ 192.168 लगाएको हुन्छ तपाईँको त्यो 24 बिट के हुन्छ त भन्ने कुरा चाहिँ त्यो हुन्छ त्यो किनभने हामीलाई त्यसमा त्यति धेरै वेस्ट हुँदैन र प्राइभेट एड्रेसेस हुन्छ सो वी डोन्ट ह्याभ टु केयर फर द्याट के प्राइभेट एड्रेसमा हामीले केयर पनि गरिरहनु पर्दैन त्यो हामीलाई इनफ छ एड्रेसेस एउटै एक ठाउँमा लागिरहेको प्राइभेट एड्रेस अर्कोले पनि लगाउन पाउँछ किनभने प्राइभेट एड्रेस पब्लिकमा जाँदैन कि ओके सो हियर तर पब्लिकमा फेरि त्यो हुँदैन पब्लिकमा वान प्लेसमा लागेको एड्रेस कतै पनि अरू एड्रेसमा लाग्न पाउँदैन कि सो भनेपछि मैले के गर्ने भयो भन्दाखेरि एउटा कुनै पनि एड्रेसमा पिकअप गर्छु आज हामी बिस्तारै गर्छौँ सी क्लासलाई गर्छौँ अनि त्यस पछाडि बाँकी रह्यो भने हामी ओएसएम मोडलहरू हेर्छौँ मैले सी क्लासको कुनै पनि एड्रेसलाई पिकअप गर्छु ल एउटा रेन्डम जुन एड्रेस मैले 200 लाई नै पिकअप गरेँ ठिक छ यसलाई ओरिजिनल यसको फङ्सन हेर्नुहुन्छ भने के फिचरहरू गेन गर्नुहुन्छ सबनेट मार्क्स भइहाल्यो हो यसको बाइनरी फर्मेट 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यही हो नि हैन यसको बाइनरी यति हुन्छ यसको बाइनरी अनि त्यस पछाडि तपाईको होस्ट कति हुन्छ होस्ट टोटल होस्ट भनेको तपाईको कति हुन्छ 2 को पावर टोटल होस्ट ल यो 2 को पावर 8 भनेको 256 टोटल होस्ट है दिस आर द लाइक के भन्छ यो चाहिँ तपाईको के हुन्छ डिफल्ट फिचर्सहरु हो कि यो एड्रेस भन्ने बित्तिकै यति कुराहरु चाहिँ हामीले बुझ्छौं यति एड्रेस यो हुन्छ होस्ट भन्ने कुराहरु बुझ्छौं नि र त्यही हो नेटवर्क सेगमेन्टहरु अब तीनटा हुन्छ नेटवर्क सेगमेन्ट अनि होस्ट एउटा सेगमेन्ट हुन्छ ठीक छ सो यति यो चाहिँ डिफल्ट फिचर भयो कसको सी क्लासको एड्रेसको यो 200 को एज अ सैम्पल मात्रै सी क्लासको एड्रेसको भन्दा पनि भयो ल तर जसो सैम्पल चाहिँ 200 लिएको हो कि जुनै एड्रेस पिकअप गर्दा पनि यति नै हुन्छ हैन अनि चाहिँ यो एउटा फिचर भयो कि तर के हुन्छ भन्दाखेरि मानौ यु डोन्ट रिक्वायर द होस्ट 256 or 254 भ्यालिड होस्ट तपाईले यहाँ 254 लेख्नु भने 256 भएछ ल तपाईको भ्यालिड होस्ट तपाईले 254 चाहिएको छैन ओके कति चाहिएको छ तपाईलाई त्यो भन्दा लेस चाहिएको छ मेबी 5 or 6 मेबी तपाईको लु ठिकै छ धेरैमा धेरै भनेको 20-30 युजर चाहिरहेछ के म्याक्सिमम जहिले पनि हामी के जान्छौं भन्दाखेरि मलाई कतिवटा नेटवर्क मलाई कतिवटा क्लाइन्ट सेटअप गर्नुपर्छ भन्ने होइन के मेरो क्लाइन्टलाई मैले कति एड्रेस दिनुपर्छ यु हैव टु प्लान लाइक दैट ओके किन भन्दाखेरि तपाई कुनै पनि कस्टमरलाई भन्नुभयो कि ओके वी आर रेडी टु फुलफिल योर रिक्वायरमेन्ट बट एउटा दुईटा मिसिङ हुन्छ है भन्दाखेरि मान्छ त कस्टमरले अभियसली न नेभर मान्दैन कस्टमरले भनिसकेपछि उनीहरुको होस्ट रिक्वायरमेन्ट जहिले पनि फुलफिल गर्दिन पर्ने हुन्छ के मान्न भरे अन्तिममा गएर आइपी एड्रेस मैले उले केही कुरा होस्टिङ गर्छु भन्दैछ इनसाइड भनेको बाहिरबाट पब्लिकबाट एक्सेस गर्छु भन्दैछ के डिभाइसहरु अब 5 वटा डिभाइस रहेछ भने यो चारटा चाहिँ भयो एउटा चाहिँ नगर्नु न भन्ने मान्छ त मान्दैन नि त भनिसकेपछि जहिले पनि हामीले के हेर्नुपर्छ भने वी हैव टु लुक अन द प्रोपर होस्ट सेगमेन्ट तपाईलाई चाहिएको जुन होस्ट छ त्यो चाहिँ एउटा दुईटा बढ्दा भयो फरक पर्दैन
तर एउटा पनि लेस हुनु भएन ल एक्ज्याक्टली सेम रिक्वायरमेन्ट फुलफिल गर्दिनु भयो त्यो पनि कन्सिडर गर्छ लेस चाहिँ हुनु भएन नेभर ओके सो भनिसके पछाडि मानौ एउटा कुनै तपाईको त्यस्तै सिनेरियो आयो कि देयर आर द कस्टमर्स सम अफ द कस्टमर रहेछ उसको के भन्छ लाइक एक किसिमले डाटा सेन्टरै भन्दा पनि भयो दे रिक्वायर द लट्स अफ एड्रेसेस चाहिने रहेछ सो उसले भन्यो कि दे रिक्वायर द एड्रेसेस लाइक समथिङ अन द रेन्ज अफ कसैको 25 कसैको 26 30 त्यो रेन्जमा रहेछ कि एड्रेसेसहरू र यु हेभ द एड्रेसेस अफ दिस वान द्याट यु हेभ गेट लिस्ट फ्रम द आएन तपाईँले जुन लिजमा लिएको एड्रेस चाहिँ यो छ ल भनेपछि कसरी डिभिजन गर्नुहुन्छ त भन्दा तपाईको सबसे सुरुको क्याल्कुलेसन हुन्छ रिक्वायर्ड होस्टदेखि जान्छ न फर्स्टमा जहिले पनि यस वी क्यान फाइन्ड आउट अन द बेसिस अफ नेटवर्कको आधारमा फाइन्ड गर्न सकिन्छ त्यो प्रब्लम छैन ल तर जहिले पनि हामी केमा जान्छौँ त रिक्वायर्ड होस्ट कति हो त त्यसमा जान्छौँ नि तपाईँको रिक्वायर्ड होस्ट कति हो त मानौ अहिलेको लागि तपाईँको रिक्वायर्ड होस्ट भन्यो उसले समथिङ ओभरअल हेर्दाखेरि चाहिँ तपाईँले चाहिने रहेछ कति 29 समथिङ चाहिने रहेछ ल इट इज इनफ फर यु यो भयो तपाईँको रिक्वायर्ड होस्ट र अब यसमा एउटा फर्मुला एप्लाई गरिन्छ अहिले त हामीसँग त 8 बिट होस्ट छ के छ तपाईँको 8 बिट होस्ट छ नि त होइन भनेपछि त 8 बिट भन्ने बित्तिकै फेरि 256 निस्किहाल्छ जसै गरे पनि तर हामीलाई चाहिँ के छ 29 मात्रै चाहिएको छ योभन्दा लेस चाहिरहेको छ भने चाहिँ कति बिट चाहिँ हामीले होस्ट सेगमेन्ट राख्ने त भन्ने कुरा हामीले फाइन्ड गर्नु पर्यो कि सो कसरी निकाल्नु पर्यो यसलाई बाइनरीमा निकाल्ने र एउटा फर्मुला छ सजिलै छ के गर्ने तपाईको रिक्वायर्ड होस्ट चाहिँ बुझ्नु नि जहिले पनि लेस देन या इक्वल्स टु के हुनुपर्छ तपाईको क्याल्कुलेटेड 2 को पावर होस्ट बिट -2 हुनुपर्छ है यो चाहिँ यो फर्मुला चाहिँ कहिले बिर्सिनु भएन ल क्याल्कुलेट गर्दाखेरि यस सबनेटिङ क्याल्कुलेटरहरू पाउँछ त्यस्तो गाह्रो हुँदैन ल गर्दाखेरि तर कन्सेप्ट बुझ्न आवश्यकता पर्छ हामीलाई कि भरे क्याल्कुलेट त गर्यो गर्न त र के गर्यो कति निकाल्यो भन्ने थाहा नै भएन भने कसरी गर्ने त फेरि इम्प्लिमेन्टेसन चाहिँ त्यही भएर क्याल्कुलेसन एकचोटि गरिसके पछाडि त्यो सबनेटिङ क्याल्कुलेटरहरू हुन्छ इनफ डिभाइसेसहरू छ वेबसाइटहरू पनि थुप्रै छ त्यस्तो क्याल्कुलेट गर्नको लागि हैन सो अनलाइन वेबसाइटहरू एप्लिकेसनहरू पनि छ सो त्यस्तो गाह्रो चाहिँ हुँदैन ल तर कन्सेप्ट के निस्क्यो क्याल्कुलेसन भएर एन्सरै थाहा भएन भने त कसरी बुझ्नु फेरि हैन सो त्यही भएर के गर्ने रिक्वायर्ड होस्ट चाहिँ तपाईको रिक्वायर्ड होस्ट चाहिँ जहिले पनि लेस या इक्वल्स टु यो हुनुपर्छ भनेको जसमा मानौ न तपाईको रिक्वायर्ड होस्ट x छ भने चाहिँ के भन्छ यो मानौ 10 छ भने चाहिँ लेस हुनु पर्यो अरे के तपाईले क्याल्कुलेट गरेको भन्दा लेस भने चाहिँ यहाँ 11 आयो भने यो लेस भयो नि हैन भरे 10 भन्दा यो अर्को चाहिँ यो के भयो मानौ यहाँ 9 आयो 9 ल 9 आयो 11 त फेरि एउटै कुरा नि 11 ठुलो हुन्छ नि त हैन 9 भयो भनेपछि यहाँ 10 भन्दा 9 भनेपछि यो कन्डिसन मिल्न त मिलेन ल यो चाहिँ हुनु भएन तपाईले क्याल्कुलेट तपाईको रिक्वायर्ड होस्ट मानौ 29 भन्यो भने तपाईले 30 निकाल्दा फरक पर्दैन नो इश्यू फर द्याट तर त्यसमा -2 पनि गर्नुपर्छ है फेरि ओके त्यो गर्दा कति हुन्छ फेरि यहाँ 9 नै आउँछ मिलेन ल सो त्यही भएर हेर्ने तपाईले रिक्वायर्ड गरेको होस्ट 10 छ तपाईको एन्सर पनि 10 निस्क्यो ठीक छ तपाईको रिक्वायर्ड होस्ट 10 हो तर तपाईको एन्सर तपाईले जुन क्याल्कुलेट गरेर आइपी दिन खोज्नु त 11 निस्क्यो त्यो पनि ठीक छ तर तपाईको रिक्वायर्ड होस्ट 10 हो र यता तपाईको अर्को चाहिँ के निस्क्यो एन्सर चाहिँ के निस्क्यो तपाईको क्याल्कुलेटेड होस्ट चाहिँ मानौ 8 निस्क्यो अब चाहिँ मिल्दैन नेभर सो के हुनु पर्यो कि त धेरै भए पनि फरक पर्दैन तर इक्वल्स टु या तपाईको ग्रेटर हुनुपर्छ लेस हुनु भएन ल त अहिलेको कन्डिसनमा रिक्वायर्ड होस्ट भनेको 29 ग्रेटर देन एन्ड इक्वल्स टु 2 को पावर कति गर्दा चाहिँ तपाईको यो होस्ट बिट के भन्छ 29 -2 अनि त्यसमा -2 गर्दा 29 आउँछ होला कति गर्दा आउँछ 2 को पावर 0 1 2 या 2 को पावर 0 भनेको त 1 हुन्छ त्यसले के कन्सिडर गरिरहनु हैन त्यसो गर्दा पनि हुन्छ तर प्रब्लम हैन 2 को पावर 0 1 2 3 4 5 6 कति गर्दा त्यसै 2 को पावर 0 भनेको कति हुन्छ 1 हुन्छ हैन 1 भयो 2 को पावर 1 2 2 4 8 16 32 64 7 भनेको 128 8 भनेको त्यो 512 होला सायद आई थिंक सो है क्याल्कुलेट गरौँ ल थाहा भइहाल्छ होइन हैन 256 सरी कति हुन्छ 512 हैन त 256 हो सो भनेपछि के भयो तपाईको कति गर्दाखेरि चाहिँ त्यसमा -2 गर्दा पनि यो इक्वल्स टु आउँछ त भन्दाखेरि तपाईको 16 त लेस भइहाल्यो 8 पनि लेस भइहाल्यो हैन निकै नै थोरै भइहाल्यो 29 भन्दा 32 -2 गर्दा कति आउँछ
30 आउँछ कि एउटा धेरै पो फरक पर्दैन तर कन्सिडरेसन त मिल्यो नि त हैन हाम्रो भनेपछि कति हुन्छ सर 32 64 पनि नलिने हैन यदि तपाईको नियर बाइ नम्बर आइसकेपछि त्यो धेरै नलिने के भनेपछि कति भयो 2 को पावर कति गर्नुपर्छ 5 माइनस 2 गर्दाखेरि तपाईको रिक्वायरमेन्ट के हुँदो रहेछ कति 22 को पावर भनेको 32 माइनस 2 that is 29 भयो सो यति गर्दाखेरि चाहिँ तपाईको रिक्वायरमेन्ट के हुँदो रहेछ फुलफिल हुँदो रहेछ ठीक छ नि सो सबसे सुरुमा रिक्वायर्ड होस्ट निकाल्ने सेकेन्डमा भनेको चाहिँ के हुन्छ भने तपाईको फाइन्ड द बाइनरी होस्ट बिट्स अब के गर्ने तपाईको बाइनरी होस्ट बिट लेख्ने अनि त्यसपछि अनि अरूलाई बाँकी रहेकोलाई नेटवर्क बिट बनाइदिने भनेको कस्तो भने यो त भइहाल्यो यति भयो ठीक छ यो सधैँ छ अब यसमा तपाईले के निकाल्नु पर्यो भन्दाखेरि तपाईले के चाहिएको त भन्दा तपाईले त 5 वटा मात्र होस्ट बिट चाहिएको हो नि त सो के गर्ने होस्ट बिट लास्टबाट क्याल्कुलेट गरिन्छ ल 1 2 3 4 5 बाँकी रहेको तीनटा के गर्ने नेटवर्क बनाइदिने सकियो हामी त्यो चाहिएकै छैन के गर्छौं त हैन नेटवर्क बनाइदिने सो व्हाट आई विल डू आई रिमुभ दिस 3 बिट यसमा के हुन्छ तपाईको नेटवर्क आउँछ ल अपग्रेड भएर जान्छ के भनेपछि यो कति भयो त पहिलाको कति थियो CIDR नोटेसन भन्छ ल क्लासलेस इन्टरडोमेन राउटिङ भन्छ भन्न चाहिँ नर्मली हैन क्लासलेस तपाईको इन्टरडोमेनको के हो तपाईको नोटेसन भनेर भन्छ सो बिफोर हेर्ने भने बिफोरको कन्डिसनमा यदि हेर्नुहुन्थ्यो भने तपाईको अप टु हियर दैट इज 24 बिट ल 24 बिट सम्म थियो अहिले चाहिँ कति सम्म भयो तपाईको 24 25 26 27 27 बिट सम्म हुँदो रहेछ भन्छ नोटेसन कति भयो यो क्लास फुलमा हुँदाखेरि स्ल्याश 24 बिट भन्नुहुन्थ्यो अहिले यो कति रहेछ तपाईको 25 26 27 बिट रहेछ ठीक छ भनेपछि कि तपाईको रिक्वायरमेन्ट त फुलफिल भयो भनेपछि अगाडि जुन रहन्छ नि रिमेनिङ त्यसलाई 0 लाई 1 बनाइदिनु र अन्तिममा होस्ट चाहिँ अन्तिमबाट क्याल्कुलेट गर्ने है सो जतिसुकै बिट आओस् फरक पर्दैन इनबाट क्याल्कुलेट गर्ने तर भरे क्याल्कुलेट गर्दाखेरि यो लिन चाहिँ एड्रेस है सी क्लासको लिएको छ होस्ट चाहिँ तपाईले धेरै चाहिएको रहेछ मानौ समथिङ लाइक कति भनौं समथिङ लाइक तपाईको यहाँ 508 वटा चाहिरहेको रहेछ के त्यसो गर्दा त समथिङ तपाईको 2 को पावर 9 मा जान्छ होला 512 समथिङमा जान्छ होला सो त्यसो गर्दा त 9 वटा बिटलाई होस्ट बनाउनु पर्यो नि त हैन सो यसलाई पनि होस्ट त्यो चाहिँ हुँदैन ल सी क्लासको हो भने तपाईले प्ले गर्न पाउने खेल यहाँ के भन्छ लाइक चेन्ज गर्न पाउने भनेको सिर्फ यति मात्रैलाई हो कि यतिलाई जे गर्नुस् गर्न पाउनुहुन्छ नो इस्यु बट यु क्यानट इन्टरप्रेट विथ द बिफोर जुन क्लास फुलको जुन तपाईको सबनेट छ या तपाईको नेटवर्क बिट छ त्यसलाई तपाईले चेन्ज गर्न पाउनुहुन्न ल अलवेज रिमेम्बर दिस है बी क्लासको थियो भने पाउँथ्यो यहाँसम्म किनभने बी क्लासको सबै 00 हुन्छ यसलाई पाउँछ ए क्लासको हो भने यहाँसम्म पाउँछ तर सी क्लासको लागि 24 देखि बिलो पाउँदैन 24 देखि अब पाउनुहुन्छ जति जे गर्न पाउनुहुन्छ त्यो चाहिँ गर्न पाउनुहुन्छ तर 24 देखि बिलोमा चाहिँ लान पाउँदैन ल सी क्लासको एड्रेस बी क्लासको एड्रेस 16 बिट बाइ डिफल्ट हो 16 देखि बिलोमा लान पाउँदैन 16 देखि ग्रेटर जति बनाउन मन छ 16 देखि 32 सम्म बनाउन पाउनुहुन्छ ए क्लासको लागि 7 बिट 6 बिट चाहिँ बनाउन पाउँदैन 8 बिट देखि तपाईको उता 32 बिट सम्म जति गर्न मन लाग्छ गर्दा हुन्छ सो त्यो चाहिँ क्लास फुलको पनि अलिकति के भन्छ लाइक त्यो चाहिँ बिर्सिनु हुँदैन ल अहिले चाहिँ हाम्रो रिक्वायरमेन्ट यति हो फुलफिल भइहाल्यो अब कुरा आउँछ बाइनरी बिट लेखिसकेपछि सबनेट मार्क्स बिफोरको यो सिनेरियोमा पो 255 255 255 दिनुभयो त अहिलेको सिनेरियोमा तपाईले त्यो सबनेट मार्क्स दिनुहुन्न ल किन यो 8 बिट भनेको 255 हुन्थ्यो अर्को 8 बिट भनेको 255 अर्को 8 बिट भनेको 255 भयो अनि यहाँ कम्प्लिटली 0 भएको कारणले 0 भयो तर यहाँ त यो तपाईको न्यू सबनेट मार्क्स त्यसपछि के गर्ने यो फर्स्ट स्टेपमा त्यो गर्ने सेकेन्ड स्टेपमा यो गर्ने त्यसपछि तपाईले निकाल्ने न्यू सबनेट मार्क्स निकाल्ने ल सो नयाँ सबनेट मार्क्स कति हुन्छ त 255 भयो सेकेन्ड पनि 255 थर्ड पनि 255 कम्प्लिट 8 बिट भनेको 255 अर्को पनि 255 यो पनि 255 भनेपछि 11000 भनेको कति हो त त्यसमा कति हुन्छ क्याल्कुलेट गर्नुपर्छ ल कसरी क्याल्कुलेट गर्ने हामीलाई थाहा छ नि हैन यो तपाईको पोसिबल यति नै हो हामीले अस्ति निकालेको 128 हुन्छ 64 हुन्छ 32 16 8 4 2 1 कि त के गर्ने पहिला कन्भर्ट गर्नुपर्ने हुन्छ कि सबै 1 बाइ 1 गरेर त्यो कसले गरिरहन्छ हैन गर्दा पनि हुन्छ त्यो फरक छैन त्यो गर्नै नहुने भन्ने कुरा चाहिँ हैन
गर्दा हुन्छ। र मैले कति गरेँ यहाँ 128 मा 1 छ, 62 मा 1 छ, 32 मा 1 छ, 0 0 अरु सबै 0 छ। यो 0 छ, अर्को पनि 0 छ, अर्को पनि 0 छ। यति नै हो नि त। भनेपछि यति भनेको कति निस्किने भयो त त्यसमा? कति हुन्छ इक्वल्स टु गर्दा 128 प्लस 64 प्लस 32 हुन्छ 192 टु 24 हुन्छ। यति भ्यालु निस्किन्छ। कति भयो 224 हुँदो रहेछ। दिस इज द नयाँ सबल मार्क्स ल। अब कसैलाई यस्तो गाह्रो लाग्छ भने यसरी गर्दा पनि भयो। 1 2 3 अनि 1 2 3 4 5 छ हैन? कसरी कन्भर्ट गर्नु पर्यो? 1 into 2 प्लस 3टा 1 भइहाल्यो प्लस बाँकी रहेको सबै के छ फेरि 0 छ। 0 into 2 प्लस 3 4 अनि 5 वटा छ ल। अब अन्तिम एउटा सो पावर कति हुन्छ? 0 1 2 3 4 5 6 7 इक्वल्स टु 128 प्लस 64 प्लस 32 प्लस 0 into समथिङ त्यो सबै 0 नै भइहाल्छ नि हैन? त्यो सबैलाई कमन थाहा भएको कुरा भयो। कति हुँदो रहेछ? ठिक छ। एउटै कुरा होला जसरी गर्दा पनि हुन्छ कि। अब यो झन्झट लाग्छ नि यसरी 1 प्लट गर्ने निश्चित झन् सजिलो भयो नि त। सो के हुन्छ नयाँ सबमिट मार्क्स यति हुँदो रहेछ कि। सो थर्ड स्टेपमा के निकाल्नु पर्छ हो? न्यू सबमिट मार्क्स निकाल्नु पर्ने हुन्छ। दिस इज द थर्ड स्टेप टु क्याल्कुलेट। क्याल्कुलेसनको थर्ड स्टेपमा नयाँ सबमिट मार्क्स निकाल्ने। यस पछाडि के हुन्छ नि ठिक छ अगाडिको यो एउटा नेटवर्कलाई दिथ्यो भयो। अब हाम्रो त कन्सिडरेसन के हो? सबनेटिङ भनेको के हो त? अहिले भने मैले सबनेटिङ भनेको के रहेछ तपाईको? डिभाइडिङ या डिभिजन वाट एभर यु से हैन? डिभाइडिङ अ single subnet into multiple subnets. So try to understand properly ल। यो ल्याङ्ग्वेजमा नजाम हैन? उता चाहिँ बुझौँ है मिलाएर बुझौँ ल। के भन्दाखेरि एउटा तपाईको पार्टिकुलर सबनेट लिएर त्यसमा मल्टिपल अरु सबनेट निकाल्नुलाई के भन्छ? सबनेटिङ भनेर भन्छ कि। र द सबनेट अलवेज डिफाइन कि हाउ मच होस्ट अर हाउ मच नेटवर्क यु आर गोइङ टु एक्सेस। भनेपछि फोर्थ स्टेपमा अब भनेपछि कतिवटा नेटवर्कलाई दिन सकिन्छ त? अब त्यसो भए अघि पो एउटालाई दिन सक्यो, अब चाहिँ कतिजनाले दिन सकिन्छ भनेको नम्बर अफ सबनेट्स भन्छ। गाह्रो लाग्छ भने नेटवर्क्स भनेर बुझ्दा पनि हुन्छ ल। तपाईहरुले भन्न चाहिँ सबनेट्स भनेर भन्छ। सबनेट भनेको नेटवर्क एज अ कस्टमर भने जस्तो कि कतिवटा कस्टमरलाई दिन सकिन्छ भने। र प्रत्येकमा कति बिलङ गर्छ आइपी चाहिँ 30 वटा आइपी चाहिँ भ्यालिड बिलङ गर्छ है प्रत्येकमा। भ्यालु चाहिँ भ्यालिड आइपी ओके। भनेपछि नम्बर अफ नेटवर्क भनेको कति हुन्छ भन्दाखेरि नम्बर अफ नेटवर्क इज अलवेज यहाँ के हुन्छ इक्वल्स टु 2 को पावर। यसमा अलिकति डिफरेन्स छ ओके। के डिफरेन्स छ? के डिफरेन्ट भन्दा अब नेटवर्क चाहिँ कसलाई लिने त भन्ने कुरा आउँछ के यसमा। सो कसलाई लिने भन्दाखेरि जसले जुन तपाईको एज अ के भन्छ जुन तपाईको एज अ होस्टलाई चाहिँ जुन यसमा जसलाई चाहिँ तपाईले एज अ जुन के भन्छ होस्टलाई चाहिँ एज अ नेटवर्कमा कन्भर्ट गर्नुभयो नि यो चाहिँ के हो तपाईको एन बिट्स हो ल। अगाडिकोले लिँदैन ल। नयाँ नेटवर्क निस्किने भनेको यहीँबाट मात्रै निस्किन्छ अगाडिबाट लिँदैन। किनभने अगाडि त बाइ डिफल्ट नै के थियो तपाईको सी क्लासको एड्रेस हो नि त। सो बाइ डिफल्ट पनि 24 बिट नै थियो। सो अगाडिकोलाई चलाइदैन। जुन तपाईले एज अ के भन्छ लाइक होस्ट सेगमेन्ट थियो र त्यसलाई तपाईले एज अ नेटवर्कमा कन्भर्ट गर्नुभयो त्यो चाहिँ तपाईको एन बिटमा काउन्ट हुन्छ ल अहिलेको लागि चाहिँ। भनेपछि कति हुँदो रहेछ? प्लस 2 को पावर 3 इक्वल्स टु कति? भनेपछि तपाईले 8 वटा नेटवर्क्स या 8 वटा सबनेट्स बनाउन पाउनु भयो कि। 8 वटा सबनेट्स भनेको के हो खासमा यसलाई हामीले भन्दाखेरि चाहिँ मानौ एउटा पोइन्ट छ 2 3 4 5 6 7 8 ल। यसको मिनिङ हुन्छ तपाईको इन्डाइरेक्टली भन्नु पर्दाखेरि 8 वटा कस्टमर्स भन्न खोजेको ल खासमा। बुझ्नु एउटा पोइन्टबाट के अरे 8 वटा कस्टमर्स भनेको ल यो।
एउटा भयो, अर्को भयो, तीनटा। सो 8 वटा कस्टमर दिनुपर्छ, हामीलाई 8 वटा नेटवर्क चाहिन्छ नि त हैन। सो त्यो 8 वटा नेटवर्क के गरिन्छ, त्यहीबाट दिन सकिन्छ। र त्यो प्रत्येक 8 वटा नेटवर्कमा समथिङ कति हुन्छ अरे तपाईको, समथिङ दे आर गोना ह्याभ 30 भ्यालिड एड्रेसेस के प्रत्येकमा। भनेपछि कसरी निकाल्ने त्यसो भए? फर्स्ट नेटवर्कले कति आइपी पाउँछ त? आइपी भकै कतिसम्म हो? अब यसमा आइपी भकै भनेको तपाईको कतिसम्म हुन्छ? 0 देखि लिएर 1 2 3 गर्दै गर्दै गएर 254 सम्म नै हो या 255 सम्म मात्रै हो कि यति नै हो कि? यतिनाले तपाईले डिभिजन गरे के गर्नुहुन्छ? 8 वटा नेटवर्क्सलाई दिनुहुन्छ भने प्रत्येकमा कति पर्छ? प्रत्येकको भागमा 32 वटा आइपी पर्छ र 32 मध्ये तपाईको 30 चाहिँ भ्यालिड आइपी पर्छ, दुईटा आइपी युज हुँदैन। मानेको फर एक्जाम्पल तपाईसँग 10 वटा बुक्स छ हैन, 5 जनालाई दिनु भने कसरी दिनुहुन्छ? दुई वटा दिनुहुन्छ नि हैन, त्यस्तै हो के। पहिले एउटैले चलाउँथ्यो, अहिले कतिले 5 जना चलाउँछ, दुई वटा पर्यो नि त। सो सेम थिङ भएको यति नै हो। अब एउटैले युज गर्दाखेरि सबै युज गर्न पाउँथ्यो, वेस्ट पनि हुन्थ्यो बाबुले हेर्दैन थियो कि। तर अहिले चाहिँ के भयो, 8 वटा नेटवर्कले पाउँछ र प्रत्येकले यति एड्रेस चाहिँ पाउँछ। सो भनेपछि कसरी निकालिन्छ त? फर्स्ट नेटवर्कमा भनेको स्टार्टिङ एड्रेस कति हुन्छ? 200.110 ल, कति हुन्छ? 200.110, 200.111 भयो, 200.112, 200.113, 200.116, 200.117 भयो। So this much के भन्छ लाइक यति चाहिँ तपाईले के गर्नुहुन्छ? होस्ट गेन गर्न सक्नुहुन्छ। र यो नेटवर्कमा अब सबनेट मार्क्स चाहिँ यही लगाइन्छ है, अरु सबैले सबनेट मार्क्स यही लगाउँछ ल। सबनेटिङ गरिसके पछाडि अनि चाहिँ तपाईको के हुन्छ, यो तपाईको मिडलको भनेको चाहिँ के हो? G1 देखि 6 सम्म भ्यालिड हुन्छ, जम्मा 8 वटा हो के। 8 वटा होइन, सरी 8 वटा होइन, नट 8 ल। कति गरौँ? 30 किनभने 30 वटा चाहिँ एड्रेस, 32 वटा चाहिँ एड्रेस हो नि त एउटामा बिलङ गर्ने, 5 वटा त होस्ट हो नि त। भनेपछि कति भयो? 0 1 2 3 4 दिँदै दिए 31 भनेको कति हुन्छ? 0 देखि यदि काउन्ट गर्दै जानु हो भने 31 सम्म काउन्ट गर्दा कति हुन्छ टोटल नम्बर? हुन्छ ल। भनेको 0 देखि 5 सम्म काउन्ट गर्नुभयो भने कति हुन्छ? 1 2 3 4 5 6 6 वटा नम्बर हुन्छ नि त हो। सो हाम्रो कति निकाल्नु छ? हाम्रो 32, किनभने हाम्रो होस्ट सेगमेन्ट कति? 2 को पावर 5, 32 मात्रै बिलङ गर्छ एउटामा। पहिला पो एउटामा 256 बिलङ गर्छ, तर एउटामा अहिले के बिलङ गर्छ? 32। सो कति भयो? 1 देखि 30 सम्म बिलङ गर्छ। 1 to 30 भ्यालिड, 0 र 31 भ्यालिड हुँदैन। सो फर्स्ट नेटवर्कले यति गेन गर्छ। यसलाई कपी गरौँ। सेकेन्ड नेटवर्क पनि हुन्छ नि त तपाईको त। सो सेकेन्ड नेटवर्कले कति? 30 सम्म, 31 सम्मले पाइसक्यो। 32 अब 33, 34, 35, 36 so on up to how much? कतिसम्म पाउनुहुन्छ तपाईको? आई थिंक लगभग 60 अनि 61 सम्म आई थिंक सो ल। यसो गर्दा पनि हुन्छ, धेरै भयो जस्तो लाग्यो मलाई। 32 प्लस 31 गर्दा पनि हुन्छ ल। 63 हुँदछ है, सरी 63 हुँदछ ल लास्ट एड्रेस। काउन्ट गर्दै जाने हो कि 32 33 हुँदै हुँदै जम्मा 32 वटा एड्रेस हुनु पर्यो। सो 32 हुँदाखेरि यो 32 पनि काउन्ट हुन्छ नि त हैन, त्यो कारणले भनेको यस्तो भयो। देखि 4 5 6 7 8 कतिवटा नम्बर छ भन्दाखेरि 5 6 7 8 चारटा होइन कि, कतिवटा छ? 1 2 3 4 5 वटा छ कि। सो द्याट्स वाइ 32 देखि 63 काउन्ट गर्दा कति हुन्छ? फेरि पनि 32 प्लस अब तपाईको 32 गर्दाखेरि त 64 हुन्छ नि त, तर त्यो होइन ल। कति भन्दाखेरि 63 सम्म गर्दाखेरि नै अघि नम्बर पुगिसक्छ कि 32 वटा। रेन्ज चाहिँ 32 हुनु पर्यो। सो सेकेन्ड नेटवर्कले कति पायो? यति एड्रेस एचिभ गर्दो रहेछ ल। कतिमा आयो सेकेन्ड नेटवर्कले? त्यस्तै थर्ड नेटवर्क, फोर्थ नेटवर्क बनाउन सकिन्छ। थर्डमा 63 भइसक्यो, 64, 65, 66, आई थिंक 126 र 127 हुन्छ कि सायद। काउन्ट गर्दा भइहाल्यो। 128, 127 मानौँ। 64 प्लस तपाईको 31 भएन?
50 95 हुँदो रहेछ ल सरी फर द्याट सबैभन्दा लास्टको 95 यति हुँदो रहेछ कति हो जम्मा 8 वटा नेटवर्क हो नि त होइन 4 वटा भयो होला यहाँसम्म हजुर कति हुन्छ 95 96 97 98 so 6 plus 1 7 अब चाहिँ 127 होला 126 127 मैले चाहिँ यसरी नै तपाईले के गर्नुहुन्छ जम्मा 4टा नेटवर्क भइसक्यो ल तपाईको यो कति हो यो थर्ड नेटवर्कलाई दिनुहुन्छ थर्ड कस्टमरलाई यो दिनुहुन्छ हैन फोर्थ कस्टमरलाई यो दिनुहुन्छ सबनेट्स भन्छ नर्मली अब बाँकी रहन्छ 4टा ल फेरि पनि अब कति हो तपाईको फिफ्थ अनि 6 फिफ्थलाई दिनुहुन्छ ल यहाँनिर कति हुन्छ तपाईको 127 भयो 128 129 130 एन्ड तपाईको के हुन्छ सो अन हुन्छ ल भनेपछि कतिसम्म हुन्छ भनेको 128 गर्दाखेरि तपाईको 1 आउँदाखेरि 158 सम्म हुन्छ 159 हो 58 लास्टको एड्रेस 159 सो अब अर्को एउटा नेटवर्क निकालौँ अब जम्मा हामीलाई 4टा चाहिएको छ 160 धेरै झन्झट हुन्छ ल क्याल्कुलेट गर्नको लागि अर्को सजिलो पाए म भन्छु 161 162 कति हुन्छ लास्टको 60 भनिसके पछाडि तपाईको 1 भइहाल्यो अनि 3 गर्दाखेरि 9 191 अब अर्को नेटवर्क छ तपाईको 191 भइहाल्यो 192 93 94 23 21 3 भइहाल्यो 223 हो त्यति हुन्छ 223 हुन्छ 223 222 भयो 1 2 यो धेरै झन्झट गरिरहनु पर्दैन के म अलिक अर्को स्टेप पनि भन्दैछु सजिलो छ 224 225 226 255 हुन्छ ल लास्टमा 255 अनि चाहिँ यसरी तपाईको कति अरे 5 फिफ्थ नेटवर्क 6 नेटवर्क ओके 7 अनि के हो लास्टको 8 भने चाहिँ 8 वटा नेटवर्कलाई पहिला एउटै नेटवर्कलाई तपाईले के गर्नुहुन्थ्यो यो एड्रेस दिनुहुन्थ्यो कि अब के गर्नुहुन्छ 8 वटा नेटवर्कलाई यसरी नेटवर्क दिनुहुन्छ कि बुझ्नुभयो फर्स्ट नेटवर्क सेकेन्ड नेटवर्क थर्ड फोर्थ फिफ्थ 6 7 8 गरेर यो प्रत्येकलाई 30 वटा एड्रेस भ्यालिड एड्रेस चाहिँ 30 किनभने तपाईको यो सम्म चाहिँ के हुन्छ यो भ्यालिड एड्रेस हो के भ्यालिड एड्रेस भन्ने होस्ट भनौँ एक किसिमले यो भ्यालिड होस्ट हो तपाईको बीचको एबोभको भनेको यो तपाईको नेटवर्क आइडी हो किनभने प्रत्येक नेटवर्कलाई रिप्रेजेन्टेसन गर्ने नेटवर्क आइडी चाहिन्छ र यो लास्टको तपाईको त्यो पार्टिकुलर नेटवर्कको लागि चाहिँ हरेक नेटवर्कको लागि एउटा ब्रोडकास्ट आइडी चाहिन्छ र यो चाहिँ ब्रोडकास्ट आइडी हो ब्रोडकास्ट आइडी अर आइपी व्हाट यु से इट डजन्ट म्याटर ओके बुझ्नु चाहिँ पर्यो चाहिँ भ्यालिड होस्ट चाहिँ कहाँसम्म तपाईँको यहाँदेखि यहाँसम्मको भ्यालिड होस्ट हो जुन बिचको छ सबै यो नेटवर्क आइडी भइहाल्यो यो थियो ब्रोडकास्ट आइडी सबैको है यसलाई फर्स्टको नेटवर्क आइडी लास्टको ब्रोडकास्ट आइडी हुन्छ ल हरेकको अनि यसरी 8 वटा कस्टमरलाई एक किसिमले भन्नु पर्दाखेरि 8 वटा कस्टमरलाई चाहिँ तपाईले कनेक्सन दिन सक्नुहुन्छ भनेको के यो लगभग भन्नु पर्दाखेरि इन भेरी सिम्पल वेमा भन्नु पर्दाखेरि ठीक छ त्यसै तपाईले चाहिँ 8 वटा के गर्नुहुन्छ कस्टमरलाई चाहिँ तपाईले कनेक्सन दिन सक्नुहुन्छ ल यो कुराहरु यसले डिनोट गर्छ ल खासमा अब यसलाई जस्तै इम्प्लिमेन्ट गर्दाखेरि कुन कस्टमरले कति गेट गर्ने हो त भन्दाखेरि चाहिँ तपाईको प्रत्येकलाई जस्तै फर्स्ट कस्टमरलाई कति दिनुहुन्छ कसरी रिप्रेजेन्ट गर्ने फर्स्टलाई भन्दा 200 यो कति बिटको खासमा यो सबै कतिको तपाईको /27 बिटको होला यो ओके इट विल बी अन द /27 बिट भनेपछि फर्स्टमा 200.110 लाई दिने के यसलाई दिने 200.110 स्ल्यास कति 27 नट 24 ओके 24 भन्ने बित्तिकै फेरि सबै नेटवर्क यसरी लिन्छ 27 भन्ने सेकेन्डलाई कति दिने त्यसो भए यो नेटवर्क दिने भन्नु त पर्यो नि त को हो त रिप्रेजेन्टेसन यसलाई दिने भने 32 होला कति 200.132 स्ल्यास कति तपाईको 27 यसरी के हुन्छ तपाईको हरेक नेटवर्कलाई तपाईले रिप्रेजेन्ट गर्दै जानुहुन्छ ल
अर्कोलाई दिनु पर्यो भने कति दिनुहुन्छ लाइक द लास्ट वान इज यसलाई दिनु पर्यो भने 200.100.64/27 यसरी तपाईँले के गर्नुहुन्छ प्रत्येक कस्टमरहरूलाई चाहिँ एज मैले डाउनलोड नै लेखेँ नो इस्यु ओके सो यसरी तपाईँले के गर्नुहुन्छ एड्रेस चाहिँ दिन सक्नुहुन्छ कि प्रत्येकलाई रिलेटेड नेटवर्कहरू चाहिँ डिफाइन गर्न सक्नुहुन्छ /24 जम्मा कतिवटालाई 8वटालाई तपाईँले चाहिँ त्यसरी मेन्सन गरिदिन सक्नुहुन्छ सो दिस इज द नेटवर्क रिप्रेजेन्टेसन है जस्तै एउटालाई यो 0 भनेर हुँदैन ल यो सेकेन्ड नेटवर्कलाई रिप्रेजेन्ट गर्नु पर्यो भने 200.100.32 भनेर रिप्रेजेन्ट गर्छ अब यहाँ हेर्छु भने यहाँ हाम्रो यहाँ हेर्छु भने अघि त्यही हो 24 बिटको लगाएको थियो लगाएको हो नि त 200 को त्यो एक्सेप्ट नै गरेन अब म के गर्छु भन्दाखेरि यसमा 200.100.0/27 बिट लाउनु पर्यो यो नेटवर्कमा यसमा अर्कोमा कति लाउनु पर्यो 200.100.132/27 लाउनु पर्यो प्रेजेन्ट दिस अर नट ल यहाँ हेर्छु नेटवर्क आइडी कहिले पनि हाम्रो डिभाइसले एक्सेप्ट गर्दैन भन्छौँ त्यो एक्सेप्ट गर्दैन ल इनेबल टर्मिनल इन्टरफेस गिग 0/0 आइपी एड्रेस कति 200.100.1 कति हुन्छ सबनेट 224 हुन्छ ल वाइ बिकज इट्स अफ 27 बिट र 27 बिटको हामीले सबनेट कति निकालेको छ कि 224 निकालेको छ त्यही सबनेट तपाईँले दिनुपर्छ भयो अब अर्को इन्टरफेसमा म डिजाइन गर्छु फेरि गिग 0/1 ठीक छ यसैको तपाईँले कुनै एउटा लगाउनु भयो यही एड्रेसको कुनै एउटा लगाउनु भयो मानौ तपाईँले त्यही भित्रकै लगाउनु भयो 30 लगाउनु भयो मान्दैन ल यो ठीक छ तपाईँले कति लाउनु भयो 31 लाउन खोज्नु भयो हेर भयो लाउन खोज्नु भयो तपाईँको 31 लाउन खोज्नु भयो के भन्दैछ ब्याट मार्क्स /27 फर द एड्रेस भन्छ भनेपछि यो 31 त एक्सेप्टै गर्दैन अरे ल किन भन्दाखेरि 27 बिटमा लाँदाखेरि यो 27 बिटको रहेछ र 27 बिटमा लानु भयो भने चाहिँ यो एड्रेस लाग्दैन बिकज द्याट इज अ नेटवर्क आइडी भन्नु खोज ब्रोडकास्ट आइडी हो भन्न खोजेको के खासमा यसले त्यही भएर 27 बिट नै यो आइपी एक्सेप्ट हुँदैन भने ल अब जस्तै मैले अर्को आइपी लगाउन खोजेँ इन्टरफेस कतिमा तपाईँको गिग 0/1 मा नेटवर्क त बेग्लै राख्नु पर्यो नि त होइन सबनेट मार्क्स एउटै छ त्यही हो र यसमा मैले 32 राख्न खोजेँ ल मेरो अर्कै नेटवर्क लगाऊँ न त भन्ने कुरा भयो 32 त लिँदैन ल किन त्यो नेटवर्क आइडी हो कि अर्को नेटवर्कको लागि कति दिँदा हुन्छ त्यसपछि 33 34 वाटेको रिवान के हुन्छ दुटै कति छ 27 बिटको छ यसले अर्कै नेटवर्क रिप्रेजेन्ट गर्छ यसले अर्कै रिप्रेजेन्ट गर्छ सो यसरी के गरिन्छ तपाईँको एउटै तपाईँको सबनेटलाई यसरी 7 वटालाई दिन सक्यो ल यो क्याल्कुलेट गर्ने तरिका अलिकति सजिलो छ एक्सेल चलाउन आउँछ भने चाहिँ राम्रो छ फर्मुलाहरू अलिकति प्रोपरली आउँछ भने होइन जस्तै तपाईँले के निकाल्नुपर्छ एउटा त कतिवटा नेटवर्क भन्ने कुरा अब त्यो सुरुमा क्याल्कुलेट गर्नु दुईटासम्म चाहिँ आफैले गर्नुपर्छ है फेरि नेटवर्क आइडी चाहिन्छ अनि भ्यालिड होस्ट को हुन्छ बिचमा होइन त्यसपछि तपाईँले के आउँछ ब्रोडकास्ट आइडी चाहिन्छ यति इन्फर्मेसन तपाईँलाई चाहिन्छ कि अरू होइन यति चाहिँ कतिवटा चाहिएको छ हामीलाई जम्मा 8 वटा त हुने होइन धेरै त होइन सो नेटवर्क मैले 8 वटासम्म मात्रै गरेर 6 मात्रै भएछ 7 8 भयो नि होइन नेटवर्क आइडी कति छ सुरुको 0 लेख्दा पनि हुन्छ 200.100.100 भनेर होइन 0 भयो सेकेन्डको कति छ सेकेन्डको कति निस्क्यो 32 निस्क्यो सो थर्डको कति निस्किन्छ त त्यसमा अर्को कति निस्क्यो 64 निस्किन्छ अरे भयो नि होइन अर्कोको 96 निस्किन्छ अरे 128 160 192 224 सकियो होला ब्रोडकास्ट आइडी कति निस्किन्छ एउटाको 31 निस्क्यो सुरुको दुईटा चाहिँ क्याल्कुलेट गर्नुपर्छ मिनिमम 63 निस्क्यो ल भइगयो न त फर्मुला लाउँदा पनि भयो कति कति निस्किन्छ अरे त्यस पछाडि 95 127 159 191 हेर्नु है यतापट्टि 223 225 भयो नि होइन भ्यालिड होस्टको चाहिँ अलिकति आउँदो छ भ्यालिड होस्ट भनेको के हो भ्यालिड होस्ट भनेको तपाईँको नेटवर्क आइडी भन्दा एउटा बढ्ता हो कि ओके एन्ड तपाईँको जुन के भन्छ जुन तपाईँको ब्रोडकास्ट आइडी हुन्छ ब्रोडकास्ट आइडी भन्दा चाहिँ एउटा लेस हो कि भनेको बुझ्नुभयो कि बुझ्नु होइन तपाईँको नेटवर्क यो भ्यालिड होस्ट भनेको के हो नेटवर्क आइडी भन्दा एउटा ग्रेटर ब्रोडकास्ट भन्दा लेस कि नेटवर्क आइडी भन्दा ग्रेटर ब्रोडकास्ट भन्दा लेस हो ल भनेपछि कति हुँदैछ 1 देखि 30 सम्म
सिमिलर 33 देखि 62 सम्म 65 देखि 94 सम्म 97 126 129 158 हैन 161 190 193 222 अनि 222 250 225 देखि 250 सम्म भयो हैन सो यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ ल र रेन्डम दिँदाखेरि क्याल्कुलेट गर्ने तरिका चाहिँ त्यो सजिलो हुन्छ अनि चाहिँ यसरी के गर्न सकिन्छ तपाईको नेटवर्क चाहिँ लगाउन सकिन्छ ल सबनेटिङ गर्न सकिन्छ सो तपाईको के भयो यसरी अब थुप्रै नेटवर्कहरूलाई दिन सक्नुहुन्छ र आइपी त्यति धेरै म्याक्सिमम 100% के भन्छ म हैन यति नै चलाउँछु एक्ज्याक्टली भने नभने पनि के हदसम्म धेरै हदसम्म म्यानेज हुन्छ कि मानौ न पहिला एउटै मात्रै नेटवर्कलाई चलाइन्थ्यो अहिले 8वटा नेटवर्क भइसक्यो हैन झन् तपाईको यो होस्ट यदि नचाहिएको रहेछ होस्ट कतिवटा मात्रै चाहिएको रहेछ तपाईलाई मानिलिउँ फर एक्जाम्पल यु जस्ट रिक्वायर द होस्ट ओन्ली समथिङ 6वटा मात्रै चाहिरहेको छ कि भन्दा अरु के हुन्थ्यो यो सबै नेटवर्क हुन्थ्यो नि हैन कतिवटा हुन्छ 2 को पावर 5 अनि चाहिँ 32 वटा कस्टमर हुन्थ्यो के तपाईको त झन् दुईटै मात्रै चाहिएको रहेछ नि त 2 को पावर 2 4 -2 त गर्नु पर्यो 2 वटा अनि चाहिँ 2 को पावर 6 गर्दा कति हुन्छ फेरि 64 वटा कस्टमर निकाल्न सक्नुहुन्छ कि बुझ्नु भनेपछि यसरी के हुन्छ एउटै नेटवर्कलाई चाहिँ हामीले मल्टिपल मा चाहिँ स्प्लिट गर्न पाइयो कि बिकज अफ दिस रिजन सो एनी डाउट अन दिस कसैले केही सोध्नु छ अब क्याल्कुलेट गर्नको लागि गाह्रो छैन ल तपाईको पहिला कन्सेप्ट चाहिँ बुझौँ के हुन्छ भनेर यो सबनेटिङ क्याल्कुलेटर भन्नु हैन थुप्रै क्याल्कुलेटर गेन गर्नुहुन्छ मोबाइलमा एप्लिकेसनहरु नै हुन्छ हैन यो calculator.net भन्ने राम्रो छ हैन अरु पनि चलाउँदा हुन्छ तपाईलाई जुन सजिलो लाग्छ त्यो चलाउँदा हुन्छ मलाई आईपी एड्रेस दिनु पर्यो अलिकति कन्सेप्ट भयो भने निकाल्न सकिन्छ आईपी कति छ मेरो 200.1.1.0 छ त्यही क्याल्कुलेट गरिरहेको छ सँगैदेखि कति बिटमा लाने मन छ 27 बिटमा हो कतिको C+ को एड्रेस हो क्याल्कुलेटेड अब लेखिदिएको छ यसमा आईपी एड्रेस के हो नेटवर्क आईडी के हो होस्ट रेन्ज कतिसम्म पर्छ ब्रोडकास्ट एड्रेस कति हुन्छ टोटल नम्बर अफ होस्ट कति हुन्छ नोटेसन के हुन्छ बाइनरीमा लाँदाखेरि हैन कमेन्ट मार्क्स कति हुन्छ वाइल्डकार्ड मार्क्स कति हुन्छ वाइल्डकार्ड मार्क्स विस्तारै पढ्नु ल पब्लिक एड्रेस हो त्यो सबै तपाईको इन्फर्मेसनहरु छ ल यसमा सो यसरी के गरेको छ तपाईको नोटेसन गरेको पाउँछ यस्ता अरु क्याल्कुलेटरहरु पनि हुन्छ तपाईहरु युज गर्न सक्नुहुन्छ बुझ्नु भयो कसैले के डाउट छ यसमा Anything to ask? Anyone? बुझ्यो अभिषेक सर बुझ्यो अभिवेक सर सर बुझिँदैछ भीष्म सर दावा पनि पढ्नु भएको होला शैलेश सर बुझ्यो प्रेम सर सुमन सर एनीथिङ टु आस्क के सोध्नु छ यसमा कसैलाई विवेक सर के आजदेखि हुनुहुन्छ आईटी फिल्डको कि नन आईटी फिल्डबाट हुनुहुन्छ सर तपाई सर बुझिँदैछ नि हैन सो बुझिँदैछ यसरी के गरिन्छ क्याल्कुलेट गर्ने गरिन्छ र सो तपाईहरुले एक दुईवटा गर्नु होला हामी अझ अलिकति अर्को टपिक पनि लान्छौं यदि बुझ्यो भने बुझेन भने म त्यसमा के डाउट छ त्यो बुझाइदिन्छु ल समथिङ यु क्यान पिक अप एनी सोर्स अफ एड्रेस 10.0. कति गरौँ 0/ कति रहेछ 24 बिटको यसको तपाईको होस्ट छ समथिङ लाइक कति निकालौं धेरै भन्दा नि ठिकै छ 60 कति 62 को रेन्जमा रहेछ ल सो यो तपाईहरुले निकाल्नु होला एउटा यति रिक्वायरमेन्ट भएको कन्डिसनमा हैन अब अर्को पनि लियौं एउटा एक्जाम्पलको लागि चाहिँ 223 नै लियौं हैन 223.0.0.0 लियौं र यो तपाईको 24 बिटको नेटवर्क हो र आई वान्ट टु कन्भर्ट इट टु दी समथिङ लाइक द कतिमा भने तपाईको 29 बिटमा कन्भर्ट गर्नु होला ल हैन होस्ट कति निस्किन्छ नेटवर्क कति निस्किन्छ क्याल्कुलेट गर्दा हुन्छ ल दिस इज द ट्याक्स फर यु जसै गर्दा पनि हुन्छ यो दुईटा तपाईहरुले गर्नु भने राम्रो हुन्छ सो यो भयो ल एउटा यसमा कसैलाई डाउट छ भने सोधौं है छैन भने मैले यसलाई इन गरे ल त्यसरी के हुन्छ यो डिफरेन्ट नेटवर्क चाहिँ यसरी गर्छ अब केही थ्योरेटिकल पार्टहरु छ हैन केही तपाईको एक दुईवटा हामीले ओएसए मोडल र टीसीपी आईपी मोडलहरु पढ्छौं त्यसलाई हेर्छौं यो दुईटा गर्नु होला अनि भोलि हामी के गर्छौं बाँकी रहेको ए क्लास र बी क्लासको चाहिँ भोलि गर्छौं ल
किन भन्दाखेरि यु विल गेट द प्र्याक्टिस टाइम अनि यो सी क्लासको कन्सेप्ट बुझेपछि ए र बीमा केही पनि छैन त्यस्तो तर यो चाहिँ गर्नुभयो भने चाहिँ राम्रो होला तपाईँहरूले सो देयर इज अ ओएसए मोडल हैन एउटा ओएसए मोडल छ अनि अर्को टिसिपी-आईपी मोडल छ अझ सो यो त्यो सजिलो छ त्यस्तो गाह्रो छैन अगाडि हामीले प्रोटोकल्सहरु पढ्यौ आईपीहरु पढ्यौ वी टक अबाउट द डिभाइसेस अल्सो अगे हामीले के गर्यौं डिभाइसेसहरुको बारेमा पनि पढ्यौं र त्यसमा व्हाट यु फाउन्ड इज दैट एक्ज्याक्टली भन्नु पर्दाखेरि थुप्रै वी टक अबाउट डिभाइसेस मोडल यो सबै हामीले पढिसक्यौं ल ओएसए मोडल भन्छ न ओपन सिस्टम इन्टरकनेक्सन भन्छ बिफोर जब स्टार्टिङ पोइन्ट थियो तपाईको लाइक के भन्छ तपाईको कम्प्युटरको कम्युनिकेसन्सको भनौं एउटा मल्टिपल भेन्डर्सहरु पनि एक आपसमा कम्युनिकेट गर्ने थ्रु द नेटवर्क भन्ने थियो त्यो कन्डिसनमा कम्प्याक्टेबल थिएन बिकज दे हैव टु रन द सेम भेन्डर्स हैन सेम भेन्डर रन गर्नु पर्थ्यो बिकज अफ देयर प्रिन्सिपल एन्ड वे अफ कम्युनिकेसन हुन सक्छ सो त्यो कारणले चाहिँ मल्टिपल भेन्डर्सहरु चाहिँ एक आपसमा कम्युनिकेसन नभइदिने के बुझ्नुभयो नि भनेको अब कसैले आईबीएम को कम्प्युटर ल्यायो अर्कै भेन्डरको एक्सजेड भेन्डरको कम्प्युटर ल्यायो भने त्यो दुईटा बीच नेटवर्किङ नहुने कि सो दैट वाज द वान अफ द डिफेक्ट फाउन्ड इन दैट टाइम so what they did is that they try to know okay what sort of levels or what sort of functions should be fulfilled so that each of the device will be able to make the communication के अनि के कन्सिडरेसनहरु चाहिँ गर्नै पर्ने हुन्छ के भन्छ लाइक कन्सेप्ट अथवा के फंक्सन चाहिँ फुलफिल गर्नै पर्ने हुन्छ कि ताकि तपाईको कम्युनिकेसन प्रोपर होस् भन्ने कुरा आयो त्यतिखेर दे गिभ द लाइक लट्स अफ तपाईको हुन सक्छ दे गिभ द लट्स अफ थ्योरेटिकल अर द लजिकल एन्सर्स हैन एट दैट पोइन्ट सो त्यो पिरियडमा दुईटा तपाईको मोडल्सहरुलाई चाहिँ म्याक्सिमम सपोर्ट गर्यो कि टिसिपी-आईपी मोडल र ओपन ओएसए मोडललाई चाहिँ सपोर्ट गरेको पाउँछ ल के भयो भन्दा ओएसए मोडल र टिसिपी-आईपी मोडलमा त्यस्तो भास्ट डिफरेन्स केही नै छैन हुन त हैन त्यसको फंक्सनै डिफरेन्ट भन्ने केही पनि छैन बिकज दैट इज अ वे अफ कम्युनिकेसन हो बट स्टिल मैले लास्ट टाइम पनि भनेको थिएँ व्हाई वी कल द टिसिपी-आईपी बिकज टिसिपी इज अ कनेक्सन ओरिएन्टेड एन्ड आईपी इज अ कनेक्सनलेस सो दैट इज द रिजन व्हाई वी कल द टिसिपी-आईपी ओके टिसिपी-आईपी भन्नुको रिजन चाहिँ त्यो हो हैन एउटा युडीपी र आईपी भन्दाखेरि चाहिँ युडीपी पनि कनेक्सनलेसमा काउन्ट हुने भयो आईपी पनि कनेक्सनलेसमा काउन्ट हुने भयो सो कनेक्सनै नबनाइकन त कम्युनिकेसन हुँदैन सो दैट वाज द कन्सेप्ट लाइक ओके सेइङ द टिसिपी-आईपी म्याक्सिमममा भन्नुको रिजन चाहिँ त्यो पनि हो एउटा अब ओएसए मोडल पढौ पहिला अनि टिसिपी-आईपी पढ्दा सजिलो हुन्छ ल किनभने त्यसमा केही डिफरेन्स छैन कि टिसिपी-आईपी पढेर ओएसए मोडल पढ्दा चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ म्याक्सिमम यसरी पढ्दै जाँदा सजिलो हुन्छ तपाईहरुलाई है यस इफ यु आर फ्रम द आईटी ब्याकग्राउन्ड भने त्यो पढिरहनु भएको कुरा हुन्छ ओएसए मोडलहरु हैन तर हामीले सुरुमा किन एकैचोटी ओएसए मोडल नपढेर अगाडिको यो धेरै टपिकहरु गरियो भन्दाखेरि किन भन्दा नाउ आई थिंक अन दिस लेभल वी नो रिगार्डिङ इच अफ द डिभाइसेस अनि त्यसको फंक्सन्सको बारेमा एउटा बेसिक फंक्सन्सको बारेमा हामीले थाहा भइसक्यो के अब चाहिँ ओके त्यसले कुन लेभलमा फंक्सन गर्छ भन्ने कुरा नलेज छ र हामीले आईपी पनि पढ्यो सो वेट इट इज गोना फंक्शन्स एन्ड हाउ इट इज गोना एप्लाई वी टक अबाउट द म्याक एड्रेस सो वेट इट इज गोना फंक्शन त्यो कुराहरु हामीलाई लगभग थाहा भइसकेको छ के आई होप सो है अहिलेको लेभलमा चाहिँ सो अब तपाईको यो लेभलमा यसले काम गर्छ भन्नको लागि गाह्रो हुँदैन ल सो लेट मी गो अन द फर्स्ट लेयर नर्मली यसलाई हायरार्चिकल लेयर भन्छ बिकज इट इज अ कम्प्लिटली अपोजिट लेयर छ हामी नर्मली फर्स्टमा फर्स्ट फंक्शन सेकेन्ड भन्छौं नि त हैन तर यो चाहिँ अपोजिट टाइप अफ लेयर भएको कारणले चाहिँ दैट वाज द रिजन अन्त फरक पर्दैन सो यहाँ नै जाने भने कतिजनाले होरिजेन्टल भर्टिकल भन्छ त्यसमा गइरहनु पर्दैन ल त्यस्तो डिपली सो यहाँ के छ भन्दाखेरि 1984 भन्छ 83 मै तपाईको अर्को मोडल आइसकेको थियो लगभग फिजिकल लेयर भन्ने बित्तिकै फिजिकल डिभाइसको कुरा आउँछ कि र द डिभाइस इज नट अल द डिभाइसेस दैट वी युज्ड फिजिकल डिभाइस भन्ने सबै डिभाइस चाहिँ होइन कस्तो भन्दाखेरि जसले एउटा कनेक्सन गराउने काम गर्छ त्यसलाई चाहिँ फिजिकल डिभाइसको रूपमा यसलाई काउन्ट गर्छ के नर्मली केबल्स हैन केबलहरु भयो अब हाम्रो कनेक्सन मैले भन्ने गराएको छु सधैँ पनि वायर्ड कनेक्सन मात्रै हुँदैन केबल्सकै थ्रुबाट मात्रै हुँदैन फाइबरकै थ्रुबाट मात्रै हुँदैन वायरलेस पनि हुन्छ सो वायरलेसमा भनेको रेडियो फ्रिक्वेन्सीको कुरा आयो के सो भनेपछि त्यो सिग्नल्सहरुको हैन सिग्नलहरु भयो अनि मिडिया कन्भर्टरहरुको कुराहरु आउँछ हैन अब त्यो मिडिया कन्भर्टरले पनि कुन लेयरमा बसेर काम गर्छ म्याक्सिमम लेयर 1 मै हुन्छ हैन त्यो कुराहरु आयो अनि त्यसपछि भनेको अर्को भनेको तपाईको के आउँछ यता सिग्नलहरु भइहाल्यो वाइफाई को यता तपाईको वायर्ड कनेक्सनको केबल्सहरु अप्टिकल फाइबरहरु कुरा आयो हैन यो मिडिया कन्भर्टरहरुको कुरा आयो अनि हब अल्सो डिपेन्ड लाइक कम्स अन्डर द फिजिकल लेयर्स ओके हबलाई पनि फिजिकल लेयरमा काउन्ट गर्ने गरिन्छ के सो त्यो डिभाइसहरु चाहिँ हाम्रो फिजिकल लेयरमा हुन्छ
अब त्यसमा जुन हामी डाटा भनेर भन्छौँ हैन, रिप्रेजेन्ट गर्छौँ, दिस इज माई डाटा भन्छौँ, कुनै एउटा फाइललाई इन्डिकेट गरेर, कुनै एउटा भिडियोलाई इन्डिकेट गरेर कहिले यो मेरो डाटा भनेर आउँछ, कहिले भोइसको प्याकेट्स भनेर आउँछ। सो जुन हामीले डाटा भनेर रिप्रेजेन्ट गरिरहेछ त्यो खासमा तपाईँको फर्स्ट लेयरमा चाहिँ, फिजिकल लेयरमा चाहिँ अथवा लेयर 1 मा चाहिँ इट इज नट एक्ज्याक्टली अ डाटा के, यो चाहिँ तपाईँको सबैभन्दा स्मलेस्ट युनिटमा हुन्छ कि तपाईँको, त्यो चाहिँ बिटमा हुन्छ, त्यो बाइनरी फर्मेटमा हुन्छ ल, त्यही भएर यसलाई भन्छ बिट अर बाइट्स अर बिट अर द बिट्स अर बाइट अर बाइट्स ल। अब धेरै छ भने बाइट्स भन्दा पनि भयो होइन, लेस छ भने बिट भन्दा पनि भयो। सो इट इज अन द फर्म अफ 1 0 कि बाइनरी फर्मेटमा हुन्छ, त्यही भएर यसलाई यसको डाटा युनिट चाहिँ के भन्छ, बिट भनेर भन्छ ल। र यसमा तपाईँको बाइनरी ट्रान्समिसन हुन्छ अभियसली, ओके, इट इज नट एक्ज्याक्टली अ डाटा बनिसकेको हुँदैन, यो केमा हुन्छ, कम्प्लिटली बाइनरी फर्मेटमा हुन्छ ल। सो लेयर 1 इन्जिनियरहरू भन्ने बित्तिकै केमा तपाईँको एक्ज्याक्टली भन्नुपर्दा केमा चाहिँ तपाईँको काम हुँदो रहेछ, मेजर फङ्सन्स अन द बेसिस अफ द सिग्नल्स, अन द बेसिस अफ द कनेक्टिभिटीसँग रिलेटेड हुँदो रहेछ ल, फिजिकल कनेक्टिभिटी। त्यस पछाडि यदि तपाईँको लेयर 1 मा कुनै इस्यु छैन भने तपाईँको सेकेन्ड लेयरमा जान्छ तपाईँको डाटा, र त्यसलाई भन्छ डाटा लिङ्क लेयर भनेर भन्छ। डाटा लिङ्क लेयरलाई नर्मली दुईटा वेमा चाहिँ क्याटेगोराइज गरेको पाइन्छ, यसलाई दुईटा लेयर भन्छ ल, यहाँ चाहिँ सेगमेन्ट वाइज भनौँ न। यो फिजिकल लेयरसँग एट्याच चाहिँ म्याक हुन्छ, र यो डाटा लिङ्क लेयरसँग एट्याच चाहिँ के हुन्छ, एलएलसी हुन्छ ल, लोजिकल लिङ्क कन्ट्रोल भन्छ कि म्याक। म्याक द्याट इज अ फिजिकल के भन्छ, एड्रेस अफ द डिभाइसेस, यो फिजिकल एड्रेस हो। सो फिजिकल एड्रेसिङ गर्ने काम म्याक लेयरमै हुन्छ। र एलएलसीमा चाहिँ के हुन्छ भने नर्मली जब एउटा स्विचको इन्टरफेस चाहिँ हाम्रो फुल डुप्लेक्समा काम गर्छ कि, द्याट मिन्स इट क्यान सेन्ड द प्याकेट, इट क्यान रिसिभ द प्याकेट। तर कतिपय तपाईँको ह्युज एमाउन्ट अफ नर्मली प्याकेट भन्दा पनि यो लेयर 2 मा चाहिँ फ्रेम भनेर भन्ने गरिन्छ ल। सो ह्युज एमाउन्ट अफ फ्रेमहरू आइरहेको हुनसक्छ, सो एकैचोटि सेन्ड गर्न नमिल्न सक्छ, त्यसको क्यापेसिटी हुन्छ, म्याक्सिमम ट्रान्समिसन युनिट कति हुने, नर्मली बाई डिफल्ट चाहिँ 1500 बाइट मात्रै हुन्छ कि लेयर 2 मा पनि लेयर 3 मा पनि ल, यति मात्रै सेन्ड गर्न सक्छ, त्योभन्दा बढ्ता गर्दैन। भनेपछि अब त्योभन्दा युज तपाईँको के आयो, साइजको तपाईँको फ्रेम्सहरू आयो भने त फ्रेगमेन्ट गर्नु पर्यो नि त मल्टिपलमा। सो त्यो कुराहरू पनि एररहरू छ छैन लेयर 2 मा है, लेयर 3 को होइन, एररहरू छ छैन। सो लोजिकल लिङ्क कन्ट्रोलले चाहिँ त्यो फङ्सन्सहरूलाई चाहिँ त्यो फङ्सनहरूमा चाहिँ काम गर्ने गर्छ कि फ्लो कन्ट्रोल कतिको छ होइन, अनि त्यसपछि डाटालाई पार्टिकुलर तपाईँको फ्रेमलाई वेट गरेर पठाउनु पर्ने हो कि होइन, बफरमा राखेर, बफर इज लाइक अ डिस्क, एक किसिमको भनौँ न स्टोरेज डिस्क जस्तो हो। सो त्यहाँ राखेर म्यानिपुलेट गरेर पठाउनु पर्ने हो कि होइन, म्याक्सिमम ट्रान्समिसन युनिट कति छ। सो त्यो लेयर 2 बेसिसमा फङ्सन चाहिँ उसले गर्छ कि, त्यही भएर नत्र त स्विचमा प्याकेट फ्रेम आयो फरवार्ड गरिहाल्ने भएको भए त धेरै लोड हुन्छ होला, त्यसरी अलिकति लोडलाई चाहिँ म्यानेज गर्ने काम गर्छ, कोलिजन हुनबाट केही हदसम्म यसले स्टप गर्छ ल एलएलसीले। त्यो भयो। र यदि लेयर 2 मा अब कतिपय केसहरूमा चाहिँ हामी जस्तै कुनै कुनै स्विचको इन्टरफेसहरूमा चाहिँ यो म्याकको डिभाइसले एलाउ गर्ने, अरूलाई नगर्ने, एज लाइक द पोर्ट सेक्युरिटीहरू पनि भन्छ। सो त्यस्तो पनि गरिरहेको हुन्छौँ कि। सो त्यो कारणले चाहिँ उसले म्याक चेक गर्दाखेरि चाहिँ ओके द डिभाइस इज नट एलाउडेड अन दिस इन्टरफेस भने पछाडि उसलाई ब्लक गर्नु पर्यो कि, ड्रप गरिदिनु पर्यो। सो लेयर 2 मा चाहिँ स्पेसली म्याक बेसिसको फङ्सन हुन्छ। सो कतिपय के भन्छ लाइक म्याक बेसिस फिल्टर गरेको छ भने चाहिँ लेयर 2 स्विचमै बसेर नर्मली पोर्ट के भन्छ पोर्ट सेक्युरिटीहरू गरेको हुन्छ कि यो म्याक चाहिँ यो इन्टरफेस चाहिँ यो म्याकसँग मात्रै रिलेटेड होस् भनेर बाइन्ड गरे जस्तो कि एक किसिमले। सो त्यो गरेको हुन्छ, त्योभन्दा अर्कै म्याक आयो भने उसलाई दिँदैन कि, एलाउ गर्दैन भनौँ न, रिजेक्ट गर्छ या ड्रप गरिदिन्छ। सो त्यो फङ्सन हुन्छ ल। भनेपछि त्यस्तो छैन केही पनि भने थर्ड लेयरमा जान्छ, त्यस्तो केही इस्यु आयो भने जाँदैन ल, त्यो ड्रप हुन्छ सेकेन्ड लेयरमा। ओके, र त्यस पछाडि भनेको डाटा लिङ्क लेयर ओके छ, फाइन छ भनेपछि नाउ द फ्रेम्स आर गोइङ टु कन्भर्ट टु द प्याकेट्स। दिस इज जस्ट केही पनि होइन, यो जस्ट बिट हुन्छ, फ्रेम हुन्छ, प्याकेट्स हुन्छ, त्यो लेयर बाई लेयर मात्रै डिफाइन हो। सो प्याकेट्समा कन्भर्ट हुन्छ, र यसमा चाहिँ मेजरली तपाईँको जस्तै लेयर 2 मा मेजरली काम गर्ने भनेको को डिभाइस स्विचमा काउन्ट हुन्छ, र स्विचले काम गर्छ ल। भने लेयर 3 मा काम गर्ने चाहिँ को राउटरले काम गर्छ, यहाँ चाहिँ राउटर नै भनिन्छ है। सो भनेपछि यसमा राउटरको मेजर काम त्यही हो, आइपी बेसिस काम गर्ने होइन, डिफ्रेन्ट नेटवर्क हो भने कसरी त्यो नेटवर्कमा रिचेबिलिटी हुने, एउटा कुनै पनि सोर्सदेखि कुनै पनि एउटा डेस्टिनेसनसम्म कसरी रिचेबिलिटी हुन्छ, कहाँ कुन वेबाट जानुपर्छ, मल्टिपल वे छ भने त्यो मध्येको बेस्ट पाथ को हुन्छ,
किनभने सबैबाट पठाउने कुरा हुँदैन नि त। सो बेस पाथ को हुन्छ। सो त्यो पाथ डिटर्मिनेसनको काम चाहिँ त्यो राउटरले एज पर द राउट हैन राउटहरु हेरेर रुटहरु हेरेर वे भनौँ के एक किसिमले वेहरु हेरेर एउटा सोर्स र एउटा डेस्टिनेसन बीचको त्यो कनेक्टिभिटीको कुराहरु आउँछ। सो त्यो फंक्सन चाहिँ तपाईको नेटवर्क लेयरमा एउटा आईपी बेसिस फंक्सन चाहिँ नेटवर्क लेयरमा हुने गर्छ। ओके र यसमा यदि तपाईले कुनै पनि आईपी बेसिस नै फिल्टर गर्नु भएको छ भने यही आएर प्याकेट तपाईको ड्रप हुन्छ ल। यदि मानौ भन्नुभयो कि यो 100.1.1.1 चाहिँ एलाउ नै छैन भनेर भन्नु भइरहेछ भनेपछि यो तपाईको यहाँ आएर थर्ड लेयरमा आएर ड्रप हुन्छ ल। यहाँ त्यसपछि यसमा ओके फाइन छ सबै कुरा ठीक छ भने चाहिँ नाउ इट विल मुभ टु द सेगमेन्ट लेयर। यहाँसम्मको लेयरलाई हार्डवेयर लेयर भनेर भन्छ या मिडिया लेयर्स भन्छ बिकज इच अफ द लेयर्स आर युजिङ अ पार्टिकुलर डिभाइसेस के। फिजिकल लेयरमा त तपाईको केबल्स हैन त्यसपछि वाइफाई को तपाईको सिग्नल डिभाइसेसहरु भयो मिडिया कन्भर्टरहरु त्यस्ता थुप्रै डिभाइस युज भयो। सेकेन्डमा स्विचको काम भयो थर्डमा राउटरको काम भयो कि। सो भनेपछि इच अफ द डिभाइसेसले चाहिँ एउटा इन्डिभिजुअल लेयरमा चाहिँ इन्डिभिजुअल डिभाइस युज भएको कारणले चाहिँ यसमा के हुन्छ तपाईको म्याक्सिमम वी कल्ड इट एज अ मिडिया लेयर र द हार्डवेयर लेयर भनेर भन्छ ल। त्यहाँदेखि उता चाहिँ यो सफ्टवेयर बेसिसको काम होला यो सबै। अनि अर्को कुरा त्यो एउटा के पनि हो भने लेयर 1 इन्जिनियर भनेको कहाँ काम गर्ने, लेयर 2 भनेको कहाँ काम गर्दो रहेछ, लेयर 3 भनेको कहाँनेरि काम गर्दो रहेछ भन्ने कुरा आई थिंक यु गेट अ कन्सेप्ट नाउ ल। भनेपछि लेयर 2 इन्जिनियरको नलेज के हुनुपर्छ स्विचिङमा बेस्ट नलेज हुनुपर्छ ल। कम्प्लिट लेयर 2 इन्जिनियर बन्ने हो भने लेयर 3 बन्ने भने राउटिङ मा बेस्ट नलेज हुनुपर्छ ल। त्यसरी लेयर 1 लेयर 2 लेयर 3 इन्जिनियरहरुलाई क्याटेगोराइज गर्ने गरिन्छ। अब फोर्थ लेयरमा त्यही हो ट्रान्सपोर्ट लेयरमा तपाईको रिचेबिलिटीहरु चेक गर्ने रिलायबिलिटी छ छैन एक्ज्याक्टली त्यो रिलायबिलिटीहरुको कुरा आउँछ टीसीपी अर यूडीपी मा आउँछ ल त्यो। सो त्यो पार्टिकुलर प्याकेट टीसीपी को हो कि यूडीपी को त्यो कुरा क्याटेगोराइज गरिन्छ के। मानौ तपाईले एचटीटीपीएस मा केही कुरा सर्च गर्नु हुँदैछ भने त्यो के हुन्छ त सुरुमा L1 भयो L2 भयो त्यसपछि L3 मा आउँछ आईपी के हो त्यो हुन्छ। अनि आईपी भइसकेपछि त्यो टीसीपी हो कि यूडीपी टीसीपी हो नि त टीसीपी भइसकेपछि त्यसको पोर्ट कतिमा रन हुन्छ। सो यो कुराहरु मेन्सन गर्नुपर्ने हुन्छ के। त्यही भएर सेगमेन्ट लेयर इज अल्सो कन्सिडर एज अ कोर लेयर। यसलाई के भन्छ तपाईको कोर लेयर भनेर पनि भन्छ। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एक्चुअल त्यसको टीसीपी हो कि यूडीपी हो त्यो क्याटेगोराइज गरिन्छ के ट्रान्सपोर्ट लेयरमा चाहिँ। थर्ड लेयरमा हुँदैन यसमा नेटवर्क लेयरमा हुँदैन ट्रान्सपोर्ट लेयरमा आएर चाहिँ क्याटेगोराइज गरिन्छ कि आइदर इट इज अ टीसीपी or UDP either it is a reliable or not it can form the connectivity। so त्यो फंक्सन चाहिँ ट्रान्सपोर्ट लेयरमा हुन्छ ल। आफ्टर दिस त्यही सेम प्रोसेस यसमा सेगमेन्ट भन्ने गरिन्छ जुन हामी डाटा भनिरहेको छौं सेगमेन्ट र त्यसपछि चाहिँ हाम्रो त्यसपछिको लेयरमा चाहिँ हामी सबैलाई डाटा नै भन्छौं यो होस्ट लेयर भन्छ दैट इज अ सफ्टवेयर लेयर अल्सो। सो सेसनको कुरा आउँछ तपाईको आइदर तपाईको कुनै पनि सोर्स देखि डेस्टिनेसन सम्म चाहिँ कनेक्टिभिटी छ कि छैन एकचोटी क्रस चेक गरे जस्तो के either are you able to make the communication with me भने जस्तो हो कि। अब कतिपय कुरामा के हुन्छ भने नयाँ सेसन बनाउनु पर्ने हुन्छ हैन। सो फर्स्ट टाइम तपाईको सेसन क्रिएट गर्नुपर्ने हुन्छ। अब सेकेन्डमा भनेको तपाईको जस्तै मानौ न एउटा एक्जाम्पलको लागि मैले यहाँ बसेर के गरे मैले कमान्डमा गए मैले पिङ गरे google.com गरे के म फर्स्ट टाइम गर्दैछु नि त हैन। सो सुरुचोटी के हुन्छ भने तपाईको यो फर्स्टको प्याकेटले यहाँनेर के गर्छ यो फर्स्टको प्याकेटमा अलिक धेरै पनि टाइमिङ लाग्यो कि हेर्नुहुन्छ भने अलिकति 232 मिलिसेकेन्ड जति लाग्यो। अब यसमा ब्यान्डविड्थहरुले पनि असर त गर्छ नै हैन। सो यो तपाईको फर्स्टको प्याकेट सेम प्याकेट 5 चोटी गयो 4 चोटी गयो नि त हैन। सिस्कोमा चाहिँ 5 टाइम्स जान्छ ल 4 टाइम्स गयो नि त सेम प्याकेट हैन। भने चाहिँ फर्स्ट प्याकेटले चाहिँ अब नयाँ हो नि त यो त। सो कनेक्सन बनाउने काम गर्नु पर्यो नि त हैन यो सेसन बनाउने काम गर्नु पर्यो के सुरुमा चाहिँ यसले। सेकेन्डले परेन थर्डले पनि परेन। अब फोर्थमा भइसकेपछि फोर्थ पछाडी चाहिँ के गर्नु पर्यो सेसनलाई टर्मिनेट गर्ने काम गर्नु पर्यो के यसलाई टर्मिनेट भनेको इन्ड गर्नु पर्यो कि किनभने यो पछाडी त जाँदैन नि त। भनेपछि यो तपाईको लास्टको प्याकेटले चाहिँ अब नाउ ओन्ली दिस मच नाउ आई हैव टु टर्मिनेट द पाइप भनेपछि त्यसरी के गर्नुपर्छ भन्दाखेरि एउटै तपाईको इन्फर्मेसन भए पनि त्यो इन्फर्मेसन के हुन सक्छ कनेक्सन बनाउन खोजिरा हुन सक्छ या कनेक्सन बनिरहेछ भने कति टाइमदेखि यिनीहरुले कनेक्सन बनिरहेछ त्यो हुन सक्छ। र अब जब कनेक्सन सकिन्छ तपाईले कम्युनिकेसन गर्नुपर्ने जे फंक्सन थियो त्यो सकिसकेपछि त्यसलाई टर्मिनेट गर्नुपर्ने हुन्छ के। सो यसरी कनेक्सन के भन्छ सेसन इस्टाब्लिश गर्ने सेसनको चेक गर्ने भइरहेछ छैन नयाँ सेसन हो कि तपाईको अलरेडी बिल्ट इन सेसन हो त्यो सेसन बनिरहेछ कि भन्ने कुरा चेक गर्ने र त्यसपछि सेसन कम्प्लिट भइसकेपछि त्यसलाई टर्मिनेट गर्ने काम चाहिँ यो सेसन लेयरले गर्छ ल खासमा। ओके
र डाटा नै भन्छौँ हामी। त्यस पछाडि प्रेजेन्टेसन। अब प्रेजेन्टेसन भनेको चाहिँ सो गर्नु होइन कि प्रेजेन्ट गर्नु होइन कि के भन्दाखेरि रेडी टु प्रेजेन्ट बनाउनु हो कि। भनेको कस्तो भन्दाखेरि इफ यु निड टु लाइक जस्तै तपाईँले कुनै पनि भिडियो डाउनलोड गर्नुभयो भने अब त्यो इमेजको फर्मेटमा आइदियो भने हुन्छ त, हुँदैन नि त होइन। तपाईँले एउटा मेसेज पठाइरहनु भएको छ कसैलाई, त्यो सो गरेर गयो प्लेन टेक्स्टमा गयो भनेको हाई भनेर पठाउनु भयो, त हाई नै भएर गयो भने त जसले पनि देख्न सक्छ नि त बिचमा बसेर, तपाईँको प्याकेट क्याप्चर गरेर हेर्न सक्छ। भनिसके पछाडि त्यो के हुनु पर्यो, इन्क्रिप्टेड हुनु पर्यो कि। सो इन्क्रिप्सन गर्ने काम अब डेस्टिनेसनमा पुगिसकेपछि के गर्नु पर्यो, त्यसलाई डिक्रिप्ट गर्नु पर्यो नि त। डेस्टिनेसनमा लगेर पनि इन्क्रिप्ट नै गरेर सो गर्दा हुन्छ त, हुँदैन नि त, उसलाई त डिक्रिप्ट गराउनु पर्यो। सो इन्क्रिप्सन गर्ने काम, डिक्रिप्सन गर्ने काम, कम्प्रेस गर्ने काम, डिकम्प्रेस गर्ने काम, एउटा त्यो पार्टिकुलर तपाईँको जुन तपाईँको रिक्वेस्ट छ या तपाईँले आइदर सोर्स टु डेस्टिनेसन होस् या डेस्टिनेसन टु सोर्स होस्, सो त्यो रिक्वेस्ट होस् या रिप्लाई प्याकेट होस्, इट डजन्ट म्याटर, बट हाउ यु वान्ट टु एक्चुअली रिप्रेजेन्ट इट के, कसरी रिप्रेजेन्ट गर्न चाहने त। इमेज हो भने इमेजको फर्मेटमा हुनु पर्यो, भिडियो भने भिडियोको फर्मेटमा हुनु पर्यो, फाइल हो भने अब डकुमेन्टहरू हो कि। सो त्यो एक्चुअल के भन्छ लाइक फर्मेट अर द प्रेजेन्ट अर द रिप्रेजेन्टेसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्रेजेन्टेसन लेयरमा चाहिँ रेडी बनाइसक्यो सबै कुराहरू। र त्यस पछाडि भनेको एप्लिकेसन लेयरमा चाहिँ नाउ यु क्यान सी वाट एभर यु वान्ट टु सर्च अर वाट एभर यु हेभ रिक्वेस्टेड अर वाट एभर यु हेभ रिप्लाइड। सो तपाईँले रिप्लाई गेन गरिरहनु भएको हो या रिक्वेस्ट गरिरहेको कुरा चाहिँ तपाईँले एप्लिकेसन लेयरमा चाहिँ देख्न सक्नुहुन्छ। अब एप्लिकेसन इज नट लाइक तपाईँको के भन्छ कुनै अब हामी त नेटवर्कको कुरा गरिरहेछौँ, सो भेरियस ब्राउजर्सहरू भनौँ होइन, तपाईँको क्रोमहरू भयो जुनसुकै होस् कि। सो भेरियस ब्राउजरहरू जहाँ बसेर चाहिँ हामी के गर्छौँ, वी ट्राई टु इनिसिएट द सेसन के। जस्तै मैले अब यहाँ बसेर केही कुरा सर्च गरेँ कि आई क्यान सर्च एनिथिङ, जस्तै सबनेटिङ क्यालकुलेटर नै सर्च गरेँ, ठिक छ नि होइन। अनि चाहिँ मैले सेन्ड गरेँ, त्यो सेन्ड गरेपछि मैले रिप्लाई गेन गरेँ कि। यस अभियसली इट ह्यापन्स विदिन अ सेकेन्डमा भयो जस्तो देख्छौँ हामी होइन, तर के हुन्छ नि इट टेक्स अ लट अफ प्रोसेस कि। यो प्रोसेसहरूमा जानुपर्ने हुन्छ ल सबै कुरा। सो अब कतिपय त्यही हो, अब कतिपय तपाईँको जुन अनवान्टेड प्याकेट्सहरू हुन्छ स्पेसली होइन, कतिपय साइट्सहरू ब्लक गरिरहेको हुन्छ, सो त्यो चेक गर्छ उसले होइन। सो अब कतिपय फर्मेटहरू मिल्दैन, सो यसरी चाहिँ के गर्छ उसले चेक गरेर त्यसलाई ड्रप गरिदिने काम, त्यसलाई के भन्छ लाइक एलाउ गर्ने काम, त्यो सबै चाहिँ उसले गर्ने गर्छ ल। कसलाई एलाउ गर्नुपर्ने, कसलाई ड्रप गर्नुपर्ने, दे ट्राई टु मेन्सन कि। कतिपय कन्टेन्ट बेसिस फिल्टर भइरहेको हुन्छ होइन, त्यो लेयर 7 फिल्टरिङ भइरहेको हुन्छ, सो यो नदिने, यो साइट एसेस गर्न नदिने भन्ने कुराहरू आउँछ। सो त्यसरी चाहिँ के गरिरहेको हुन्छ तपाईँको फिल्टर गरिरहेको हुन्छ। अब हामी एज अ युजर, एप्लिकेसन लेयर चाहिँ हाम्रो युजर इन्टरफेस हो, इट इज अ लेयर 7 ओके। यहाँ बसेर चाहिँ हामी काम गर्छौँ भनौँ न, एक किसिमले हामी केही कुरा सर्च गर्छौँ या केही कुरा लुकअप गरिरहेको हुन्छौँ होइन, त्यो चाहिँ हामी एप्लिकेसन लेयरमा बसेर गरिरहेको हुन्छौँ। सो यसरी चाहिँ त्यही भएर हामी डाटा भनेर भन्छौँ होइन भन्न चाहिँ। सो यसरी तपाईँको टोटल 7 लेयर्सहरू भन्ने गर्छ ल। र एभ्रिवेयर यु क्यान सी द सेम थिङ, त्यो कसैमा पनि त्यो डिफ्रेन्स छैन होइन, त्यो सबैमा त्यो देख्ने नै एउटै कुरा हो। जस्तै त्यही हुन्छ होइन, त्यस्तै फङ्सन्सहरू हुन्छ, त्यस्तो केही डिफ्रेन्स चाहिँ छैन ल खासमा। वाइफाई ओके, एसएमएस गर्दैन स्टार्ट, त्यही हो। यो अब थुप्रै तपाईँको सर्भिस रन भइरहेछ होइन, मैले टिसिपीकै हेर्दा पनि एउटै कुरा हुन्छ, टिसिपी हेर्नुहोस् या युडीपी हेर्नुहोस्। लेयर 1 भनेको त्यही हो तपाईँको अहिले के छ अरे इन्टरफेस 0 को कुरा आउँदैछ होइन, फर्स्टको कुरा भयो अनि इथरनेट 1 र इन्क्याप्सुलेसन टाइप्सहरू। सो कस्तो छ के छ यहाँ कुराहरू आउँछ। अनि त्यस पछाडि भनेको तपाईँको सेकेन्ड भनेको कस्तो हो, सेकेन्ड भनेको इथरनेट 2 को कुरा आयो, म्याकको कुराहरू आउँछ यसमा होइन, सोर्स म्याक डेस्टिनेसन म्याकको कुराहरू आउँछ। त्यस पछाडि इन्टरनेट आइपीको कुराहरू आयो यसमा होइन, सोर्स म्याक सोर्स आइपी कति, डेस्टिनेसन आइपी कति हो भन्ने कुराहरू आयो। अनि त्यस पछाडि लास्टमा यो टिसिपी हो कि युडीपी हो, सो यो कुराहरू सो गर्यो। टिसिपी हो भने के रन गरिरहेछ, 443 रन गरिरहेछ होइन। सो यसरी तपाईँको चेकसमहरू फ्ल्यागहरूको कुराहरू आउँछ होइन, यसमा पनि तपाईँको फ्ल्याग्सहरूको कुरा आउँछ, फ्रेगमेन्ट गर्ने नगर्ने, डन फ्रेगमेन्ट रहेछ ल, यो के को प्याकेट रहेछ, मेबी समथिङ एनिथिङ के जे पनि हुनसक्छ। सो फ्रेगमेन्ट गर्ने, फ्रेगमेन्ट गर्नुपर्ने, फ्रेगमेन्ट नगर्ने, मोर फ्रेगमेन्ट गर्नु पर्यो। सो इट डिपेन्ड्स अपन यो हेडर सेक्सन्सहरू हुन्छ होइन, सोर्स के हो, डेस्टिनेसन के हो। सो यसरी के हुन्छ तपाईँको थुप्रै, अनि क्युएसको फिल्डहरू होला यो स्पेसली डिफ्रेन्सेस तपाईँको बन्छ होइन, के गर्ने भन्ने कुराहरू आउँछ।
सो अहिले त त्यस्तो बाइ डिफल्ट छैन होला। अनि चाहिँ यसरी तपाईँको के हुन्छ यो बेसिसमा चाहिँ के भन्छ लाइक यो बेसिसमा चाहिँ इच अफ द लेयरमा काम गरेको हुन्छ। जुनै प्याकेट हेर्दा पनि हुन्छ। जस्तै यु क्यान सी द आइसिएमपी त छैन होला, आई थिङ्क आइसिएमपी रहेन अहिले रन गरेको, रन गरेर हेर्दा पनि हुन्छ तपाईँको। के पो भयो, यसलाई अपडेट गर्नुपर्ने छ एकछिन हेरौँ। सो मैले के गरेँ, यहाँ बसेर सेम प्रोसेस होला, फ्रेम होइन, इथरनेट, अब सोर्स के हो, डेस्टिनेसन के हो, अनि के हुँदो रहेछ आइसिएमपी भन्ने जाँदो रहेछ। टिसिपी युडिपी होइन, यो आइसिएमपी होला। आइसिएमपी भनेको चाहिँ यो आइसिएमपी प्रोटोकल चाहिँ 1 मा रन हुन्छ ल। बिकज यो जुन हामी पिङ गर्छौँ, ट्रान्सफर गर्छौँ, त्यो चाहिँ आइसिएमपी भन्ने त्यसले लान्छ। यो डाटा केमा छ, डाटा इन्क्रिप्टेड छ। यो त हुनुभयो त भएन नि त होइन, त्यो डिक्रिप्ट फर्ममा त हुनु भएन। सो इन्क्रिप्टेड डाटा छ ल यहाँ यसरी। सो यसरी के हुन्छ तपाईँको प्रत्येक लेयर्सहरू चाहिँ मेन्सन गर्ने गरिन्छ हरेक प्याकेटमा। त्यसलाई त गर्नु ठिकै छ। हरेक प्याकेटमा के हुन्छ, इन्क्रिप्ट डिक्रिप्ट गर्नुपर्ने त्यो कामहरू हुन्छ। कुन कुन लेयरहरू हुन्छ त्यो हरेक प्याकेटमा जुनसुकै फङ्सनमा पनि यही हुन्छ ल। त्यही हो, अब सोर्सदेखि गइरहेछ भने अब तपाईँको इन्क्रिप्सन गर्नुपर्ने हो कि डिक्रिप्सन गर्नु, तपाईँले एप्लिकेसनमा बसेर तपाईँले हिट गर्नुहुन्छ होला, सुरुमा इन्टर गर्नुहुन्छ होला, त्यसपछि प्रेजेन्टेसनमा जान्छ, अनि फिजिकलदेखि आउट हुने भयो होइन। अनि अब डेस्टिनेसन हो भने तपाईँको लेयर 1 देखि उसले एचिभ गर्दै जान्छ। सो यहाँनिर सो गर्ने भयो, फेरि उसले रिप्लाई दिन्छ। यही प्रोसेस भइरहने हो कि। ओके, इट डिपेन्ड्स अपन द प्याकेट, बट सेम प्रोसेस विल हेल्प। यही छ अब एसएमटिपीहरूको कुरा छ, मेलहरूको कुरा छ। टिसिपी आइपी प्रोटोकल छ, त्यस्तो गाह्रो छैन यसमा तपाईँको कुनै पनि मोडलमा। यसमा लेयर्स 7वटा लेयर्सहरू हुन्छ, यसमा 4टा मात्रै लेयर्स हुन्छ, त्यति नै फरक होला। यो डाटा लिङ्क र फिजिकल लेयरलाई नेटवर्क इन्टरफेस भन्छ, र बिट र फ्रेम्स एउटै कुरा हो कि। फिजिकलको सुरुमा बिट भन्छ, त्यस पछाडि फ्रेम भन्ने भयो, र प्रोटोकल्स एन्ड एभ्रिथिङ इज सेम। नेटवर्क लेयरमा तपाईँको के हुन्छ, यसमा इन्टरनेट भन्छ, नेटवर्क लेयर र इन्टरनेट भन्छ, काम एउटै हो, प्रोटोकल्स पनि एउटै हो ल। त्यस पछाडि आउँछ ट्रान्सपोर्ट, टिसिपी र युडिपीको काम हुन्छ यसमा सेगमेन्ट, यसलाई ट्रान्सपोर्टै भन्छ। र अर्को भनेको तपाईँको जति यहाँ 3टा लेयरमा हुने फङ्सन हुन्छ त्यो एउटैमा हुन्छ, एप्लिकेसनमा हुन्छ, त्यसलाई डाटा भन्छ, यसलाई पनि डाटा भन्छ। सकिएला यति नै। कम्प्रेसन गर्नुपर्ने, इन्क्रिप्सन गर्नुपर्ने होइन। यसमा तपाईँको यो के छ, तपाईँको एचटिपी छ होइन, यो ब्राउजरहरू छ यसमा। सो त्यो सबै नै के हुन्छ तपाईँको यो युज हुने प्रोटोकल्सहरू होला यसमा मध्ये हामी केही प्रोटोकल्सहरू पढ्दै जान्छौँ पछि पनि होइन, टनलिङहरू गर्छौँ, यो टनलको कुराहरू गर्छौँ, कतिपय प्रोटोकल्सहरू चाहिँ हामी पढ्दैन, एसक्युएल भयो, डाटाबेसको कुराहरू भयो होइन। सो यसमा कतिपय हेर्छौँ, कतिपय हेर्दैनौँ होइन। यो ब्राउजरहरूको कुराहरू छ, एचटिपी भयो। सो यसरी के हुन्छ तपाईँको टिसिपी आइपी र ओएसएममा फरक केही छैन। टिसिपी आइपीमा 4टा लेयर हुन्छ, उतापट्टि कति हुन्छ, 7वटा लेयर हुन्छ। र त्यहाँको 7वटा लेयरमा हुने फङ्सन यतापट्टि 4टा लेयरमा हुन्छ, तर फङ्सन्स इच अफ द लेयरको एउटै हो। मानौँ न इक्जाम्पलको लागि बुझ्दा यो पनि भयो नि त, एकैचोटि प्रेजेन्ट के भन्छ एप्लिकेसन लेयरमा गएर प्रेजेन्ट गर्दा हुन्छ, हुँदैन नि, सुरुमा त मेन्सन गर्नु पऱ्यो नि त सबै कुरा। सो द प्रोसेस विल बी सेम, ओके, नथिङ डिफरेन्स। सो यसरी चाहिँ के भन्छ ओएसआई र टिसिपी आइपी मोडलले चाहिँ एउटा वे अफ कम्युनिकेसन्सलाई चाहिँ डिफाइन गरेको पाउँछौँ। यो हामीले पढेकै टपिक छ, यसमा केही डिफरेन्स छैन है, प्रोटोकल्सहरू छ। सो यसमा के सोध्नु छ तपाईँहरूलाई, एनिथिङ यसमा? अरू त्यही हो, डिपली लेखेको छ त्यति मात्रै छ। केही सोध्नु छ यसमा, एनिथिङ? बुझ्नुभयो